नमस्कार सबै विद्यार्थीहरूलाई। हामी कक्षा 12 को एकाउन्ट्स पढिरहेका छौँ। नेपाल अनलाइन स्कुलमा तपाईँहरू सबैलाई स्वागत छ। आजको हामीले पढ्न गइरहेको लेक्चरको टपिक रहनेछ एकाउन्टिङ फर डिभेन्चर्स। हामीले सेयरको सबै काउन्टिङ भइएको छ। हामी फर्दर नेक्स्ट स्टेप जाँदाखेरि कि त डिभेन्चरको बारेमा चाहिँ आज पढ्न गइरहेको छ र त्यसको एकाउन्टिङ कसरी हुन्छ भनेर पढ्न गइरहेको छ। केही हदसम्म सेयर्स र डिभेन्चर्सको एकाउन्टिङ एकदम मिल्न पनि जान्छ र केही त अब फरक पनि भइ नै हाल्छ। ती फरकहरूलाई चाहिँ हामी एकदम गहिराइमा गएर बुझ्छौँ र जति चाहिँ नि सिमिलर कुराहरू छ सेयर र डिभेन्चरमा त्यसलाई अलिकति लाइटली लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। सधैँ जसरी नै हरेक क्लासमा हामीले के गर्छौँ त टपिकमा चाहिने चाहिँ नि स्पेसल डेफिनेसनहरूलाई बिफोर ह्यान्ड नै डिस्कस गर्छौँ, पहिले डिस्कस गर्छौँ र त्यसको बारेमा क्लियर हुन्छौँ। त्यसरी नै आज डिभेन्चरको बारेमा पढ्न गइरहेका छौँ। डिभेन्चर भनेको के हो त? अब डिभेन्चरको बारेमा डिभेन्चर इट इज ए रिटर्न प्रमिस। प्रमिस कसले गर्ने प्रमिस? हामी प्रमिस भन्ने शब्दबाट त अवगतै छौँ। त्यसको अर्थ के हो त भने हामी सबैले थाहा छँदैछ। केही यति गर्छु भनेर चाहिँ के गर्नु त, कसैलाई वाचा बन्धन गर्नु नै त्यो भनेको प्रमिस भयो होइन। रिटर्न प्रमिस हो रे। कस्तो प्रमिस त? बोलीको प्रमिस हो त होइन। रिटर्न प्रमिस डकुमेन्टमा भएको प्रमिस फर अ डेट। डेट भनेको के भयो त? उधारी होइन। बाई कम्पनी कसले दिन्छ त रिटर्न प्रमिस? कम्पनीले दिन्छ। अन्डर इट सिल भनेको त कम्पनीको सिग्नेचर। त्यो रिटर्न डकुमेन्टमा के त कम्पनीको सिग्नेचर पनि हुन्छ। विच कन्टेन्स त्यसमा के हुन्छ त? द टर्म्स एन्ड कन्डिसन्स रिगार्डिङ द एमाउन्ट अफ लोन कति हो, प्रिन्सिपल लोनलाई प्रिन्सिपल पनि भन्न सकियो, रेट अफ इन्ट्रेस्ट कति हो, मेच्युरिटी डेट कुन दिन हो र मेच्युरिटी भ्यालु कति हो। यी सबै शब्दहरू म तपाईँलाई विस्तृत रूपमा बुझाउँछु। अब रिटर्न प्रमिस भनेको डकुमेन्टेड फर्ममा भइगयो, यो क्लियर छ। डेट भनेको के त भनेको यो लोन लिन खोजिरहेको छ। कम्पनीले के गर्छ त? उसलाई पैसा चाहिरहेको हुन्छ कम्पनीलाई। उसले सेयर इस्यु गर्यो। सेयर इस्यु गरिसकेपछि सेयर होल्डरहरूले उसलाई पैसा दिन्छ र कम्पनी चलाउने। तर केही घाटाहरू छन् कि सेयर इस्यु गर्नुको। जस्तो मैले सेयर इस्यु गर्ने बित्तिकै उसले के अधिकार पाउँछ त? मेरो जेनरल मिटिङमा आएर भोटिङ गर्ने अधिकार पाउँछ क्या। मसँग सेयर छ कुनै कम्पनीको भने चाहिँ नि मैले तिनीहरूको जेनरल मिटिङमा चाहिँ एजेन्डाहरू हुन्छन्। त्यहाँ एजेन्डाहरू भनेको चाहिँ टपिकहरू के डिस्कस गर्ने टपिकहरू। जस्तै कोही नयाँ मान्छेलाई चाहिँ नि सिइओ भनेर एपोइन्ट गर्न लागिरहेका छन् हो। त्यस्तोमा यदि म सेयर होल्डर हुँ भने म जेनरल मिटिङमा गएर यो मान्छेलाई एपोइन्ट नगर भनेर हात ठड्याउन पाउँछु। त्यो अधिकार चाहिँ सेयर होल्डरले पाउँछन्। तिनीहरू भनेको अनर जस्तो हो। अनर भनेको चाहिँ नि के भयो त भन्दाखेरि जसले चाहिँ कम्पनीलाई ओन गर्छ होइन, जसले चाहिँ कम्पनीलाई के गर्छ त ओन गर्छ। सेयर होल्डर्स भनेको ओनर्स अफ द कम्पनी भइगयो। तर डिभेन्चर होल्डरमा त्यो हुन्छ त? हुँदैन। डिभेन्चर भनेको चाहिँ के त? ल कम्पनीलाई पैसा चाहिरहेको छ, उनीहरूले के इस्यु गरिदिन्छ आज? डिभेन्चरहरू इस्यु गरिदिन्छ, डिभेन्चर सर्टिफिकेट। उनीहरूले त्यसमा के लेख्छन् त? मलाई कति लोन चाहिएको, एमाउन्ट अफ लोन, कम्पनीलाई कति चाहिरहेको छ एमाउन्ट अफ लोन होइन। अब एउटा डिभेन्चर 100 रुपियाँको इस्यु गर्यो भने कम्पनीलाई यदि 3 लाख रुपियाँ चाहिएको छ भने उसले 3000वटा डिभेन्चर इस्यु गर्छ हो। त्यो डिभेन्चर सर्टिफिकेटमा के लेखेको हुन्छ त? यो एउटा डिभेन्चर चाहिँ कतिको त 100 रुपियाँको हो भनेर लेखेको हुन्छ। प्रिन्सिपल भन्नु र लोन भन्नु एउटै हो। द रेट अफ इन्ट्रेस्ट, अब पैसा त लियो, पैसा लिइसकेपछि हामीले के गरिन्छ त? सेयर होल्डरले त डिभिडेन्ड पाउँछ हो। कम्पनीले नाफा कमायो भने त्यो नाफाको केही हिस्सा सेयर होल्डरले पाउँछ। यहाँ के अरे डिभेन्चर होल्डर्सहरूलाई चाहिँ हामीले के दिनुपर्छ त? वार्षिक ब्याज दिनुपर्छ क्या, रेट अफ इन्ट्रेस्ट। अब त्यही डिभेन्चर सर्टिफिकेटमा यो 100 रुपियाँको डिभेन्चर हो, यसमा तपाईँले 8% ब्याज पाउनुहुन्छ भनेर के गरेको हुन्छ त? लेखेको हुनुपर्दछ। मेच्युरिटी डेट भनिसकेपछि अब हामीले आज लोन लियो हो 100 रुपियाँको डिभेन्चर होल्डर्सहरूबाट, केही समय पश्चात त के गर्नुपर्छ? त्यसलाई रिपे पनि त गर्नु पऱ्यो नि होइन। सधैँ आफूले लिएर मात्र भएन। त्यो अब मेच्युरिटी डेट भनेको अब सपोज आजभन्दा 5 वर्षपछि म तपाईँहरूलाई यो तपाईँहरूबाट लिएको पैसा फर्काउँछु भनेर भने कहिले फर्काउने हो त्यो मिति पनि तोक्नु पऱ्यो। र मेच्युरिटी भ्याल्यु भने पहिले 100 रुपियाँ लिएको छु भने म तपाईँहरूलाई फर्काउँदाखेरि 110 रुपियाँ फर्काउँछु। त्यो पनि त फरक हुनसक्छ नि त, किनकि मान्छेहरू लोभिन्छन्। मलाई एकदमै चाहिरहेको छ, म कम्पनी मलाई एकदमै पैसा चाहिरहेको छ भने मैले यस्तो स्किम पनि निकाल्छु। तपाईँहरू आज 100 रुपियाँ दिनुहोस्, म तपाईँलाई वार्षिक 8% ब्याज पनि दिन्छु त्यो 100मा, र 5 वर्षपछि फिर्ता गर्दाखेरि 100को 110 रुपियाँ दिन्छु। मतलब कति रुपियाँ फिर्ता दिने हो? 100को 100 नै दिने हो कि 100को 110 दिने हो कि 100को 90 दिने हो कि होइन? त्यो चाहिँ के गर्ने त? हामीले डिभेन्चरमै लेखेको हुनुपर्छ। यो थियो हाम्रो डिभेन्चरको डिस्कसन। अब डिभेन्चर र सेयरको फरक हामीले सेयर पढिसकेका छौँ, अब डिभेन्चर पढ्न लागिरहेका छौँ। कसरी क्लियर भइन्छ भन्दाखेरि यदि हामीले डिभेन्चरलाई सेयरसँग कम्पेयर गरेर पढ्यो भने अझ ज्यादा क्लियर भइन्छ हो। अब यहाँ पहिलो बेसिसमा के आछ त? ओनरसिप।
सेयर्स जसले किन्छ ऊ के हुन्छ त कम्पनीको ओनर हुन्छ। जस्तो मैले 20% सेयर किने भने कुनै कम्पनीको 20% सेयर किने भने मैले 20% चाहिँ के गर्छु त कम्पनीलाई ओन गर्छु के। 20% कम्पनी मेरै हो, म सेयर होल्डरको। त्यहाँ हुने सबै डिसिजनहरूमा मेरो 20% के हुन्छ त अधिकार हुन्छ भोट गर्ने। तर डिभेन्चर होल्डर्सहरू चाहिँ के हुन्छ सेयर के अरे ओनर्स हुन् त होइन, यिनीहरू नि क्रेडिटर्स हुन्। क्रेडिटर्स भनेको के हो त, आज मैले केही सामान किने भने मैले उसलाई पैसा तिर्नुपर्छ नि, सामान किने बापत आज पैसा दिइनँ 1 महिनापछि दिन्छु भनेर भने उसलाई मैले क्रेडिटर भनेर देखाउँछु नि। डिभेन्चर होल्डर पनि के हुन्छ क्रेडिटर्स नै हुन् कम्पनीको लागि। आज 100 रुपियाँ लिइसकेपछि केही सालपछि के त त्यो 100 रुपियाँ फर्काउनुपर्छ। त्यसपछि सर्टेनिटी अफ रिटर्न। अब के हुन्छ रिटर्न भनेको कम्पनीले राम्रो गर्यो एकदम फाइदा कमायो भने के हुन्छ त सेयर होल्डर्सहरूले रिटर्न पाउँछन् र घाटामा गयो भने सेयर होल्डरहरूले के पाउँदैनन् त रिटर्न पाउँदैनन् हो कि होइन। सेयर होल्डरको अनसर्टेन छ, फाइदा गयो भने पायो, फाइदामा गयो भने पाएन। तर डिभेन्चर होल्डरहरूको रिटर्न के त एकदम सर्टेन छ, किनकि डिभेन्चरमा के लेखेको हुन्छ त यति रेट अफ इन्ट्रेस्ट भनेर लेखेको हुन्छ। कम्पनी घाटामा जाओस् नाफामा जाओस् जेसुकै होस् उनीहरूले के पाउँछन् त सर्टेन के त इन्ट्रेस्ट पाउँछन् हैन। जेसुकै होस् कम्पनीले इन्ट्रेस्ट तिर्नै पर्छ। रिपेमेन्ट, सेयरलाई रिपे गर्नुपर्छ त जब कम्पनी चाहिँ लिक्विडेट हुनु भनेको चाहिँ कम्पनी बन्द हुनु के। अब कम्पनीको भविष्य छैन, कम्पनी सकियो हुन्छ नि। अब कुनै कम्पनी चलिरहेको थियो, त्यसको मेजर एउटा प्लान्ट एन्ड एउटा फ्याक्ट्री थियो, फ्याक्ट्रीमा नै के हो त आग लागि भयो। अब के उपाय नै छैन कम्पनीलाई अगाडि बढाउने। त्यस्तो बेलामा के गर्नुपर्छ त हामीले कम्पनी बन्द गर्नुपर्छ हो। त्यो बन्द गर्दाखेरि मात्र सेयर होल्डरले के त पैसा पाउँछन्, उनीहरूले इन्भेस्ट गरेको पैसा। तर डिभेन्चर होल्डरहरूले कहिले पाउँछन् त एट द एन्ड अफ टाइम स्पेसिफाइड इन द सर्टिफिकेट होइन। सर्टिफिकेटमा 5 वर्षपछि तपाईँहरूले पैसा फिर्ता दिन्छु भनेर भनिसकेपछि 5 वर्षपछि के हुन्छ त तिनीहरूले रिपेमेन्ट पनि पाउँछन्। राइट चाहिँ के हुन्छ त हो राइट टु पार्टिसिपेट एन्ड भोट। अघि म के भनिरहेको थिएँ, सेयर होल्डरहरूले के गर्न पाउँछन् त जेनरल मिटिङमा पार्टिसिपेट गर्न पाउँछन् र भोट पनि गर्न पाउँछन्। कि डिस्कसन भइरहेको छ कसलाई सिइओ चुन्ने भनेर डिस्कसन भइरहेको छ भने हामीले मान्छे छान्न पाइन्छ हो। नो राइट टु पार्टिसिपेट एन्ड भोट। डिभेन्चर होल्डरले यस्तो राइट पाउँदैनन्, उनीहरूले के पाउँछन् त बस इन्ट्रेस्ट पाउँछन् अनि पिरियड खत्म भइसकेपछि आफूले दिएको प्रिन्सिपल एमाउन्ट पनि फिर्ता पाउँछन्, बास त्यति हो ल। त्यसपछि अब थ्योरिटिकल डिस्कसन हो यो होइन। यहाँबाट हामीले खासै बुझ्नुपर्ने जसमा क्वेसन आउने भनेको एकदम कमै चान्स हुन्छ, त्यही पनि थ्योरिटिकल डिस्कसन हो। म तपाईँलाई टाइप्स अफ डिभेन्चर कति तरिकाका डिभेन्चरहरू हुन्छन् र के को बेसिसमा यिनीहरूलाई आधारमा यिनीहरूलाई बाँडिन्छ त्यो कुराको बारेमा डिस्कसन दिन्छु हल्का। डिभेन्चरलाई अन द बेसिस अफ के को आधारमा बाँड्न सकिन्छ। एक त रेकर्डको आधारमा बाँड्न सकिन्छ हो। हामीले के गर्यौँ त हामीले रेकर्ड रेजिस्टर मेन्टेन गऱ्यौँ कसले हामीले डिभेन्चर इस्यु गरेको छौँ भनेर कम्पनीले हो। यदि रेजिस्टरमा मान्छेको नाम दर्ता गर्छ भने त्यो कुन डिभेन्चर हो त रेजिस्टर्ड डिभेन्चर हो। बियरर डिभेन्चर भनेको चाहिँ के त इन्ट्रेस्ट लिने बेला त डिभेन्चरको सर्टिफिकेट लिएर आउँछ नि त मान्छे, मलाई इन्ट्रेस्ट दे भनेर। मान्छेको नाम रेजिस्टरमा नलेख्ने, जसले सर्टिफिकेट लिएर आयो त्यसलाई के गर्ने त पैसा दिने, त्यस्तो खालको डिभेन्चर। बियर जसले बियर गर्छ नि, जसको हातमा छ डिभेन्चर त्यसलाई इन्ट्रेस्ट दिने, त्यो खालको डिभेन्चरलाई बियरर डिभेन्चर भनियो। रेजिस्टर्ड डिभेन्चर भनेको चाहिँ हामीले रेजिस्टर हाम्रो के अरे कम्पनीको रेजिस्टर डिभेन्चर रेजिस्टरमा मान्छेको नाम नै तोकिदिने, अनि जो मान्छेको नाम तोकेको हुन्छ, जो मान्छेको नाम रेजिस्टरमा हुन्छ त्यसलाई नै हामीले के दिने त इन्ट्रेस्ट दिने, त्यस्तो खालकोलाई चाहिँ रेजिस्टर्ड भनियो। अनि त्यहाँबाट जसको हातमा हुन्छ त्यसलाई इन्ट्रेस्ट दिने, त्यस्तो खालकोलाई चाहिँ बियरर भनियो। दोस्रो सेक्योर्ड र अनसेक्योर्ड। अब हामीले लोन लिन गयौँ कम्पनीमा भने हामीले के धितो त राख्नु पऱ्यो नि। त्यसरी नै अहिले के भइरहेछ त कम्पनीले लोन लिइरहेको छ कि छैन डिभेन्चर होल्डर्सहरूबाट, लिइरहेको छ नि। आज 100 रुपियाँ सबैबाट लिइरहेको छ नि। अब डिभेन्चरको अगेन्स्टमा पनि के त मैले मेरो प्लान्ट एन्ड मेसिनरी छ एउटा, त्यसलाई धितो राख्न पाएँ क्या। मतलब मैले डिभेन्चर इस्यु गर्नुभन्दा अगाडि धितो राख्नुको अर्थ के त पछि कम्पनी फेल खायो भने, पैसा तिर्ने फेल खायो भने त्यो सामान बेचेर चाहिँ डिभेन्चरहरूलाई पैसा तिर्ने, त्यस्तो खालको धितो राखेर इस्यु गरेको डिभेन्चरलाई सेक्योर डिभेन्चर भनेर भनियो। र धितो नराखिकन इस्यु गरेको डिभेन्चरहरूलाई के भनियो त अनसेक्योर डिभेन्चर भनियो। तेस्रो अन द बेसिस अफ के त रिडेम्सन। रिडेम्सन भनेको के त 5 वर्षपछि फिर्ता दिने कि नदिने, फिर्ता दिने कि नदिने। रिडेम्सन भनेको अर्थ चाहिँ त्यो हुन्छ, आज 100 रुपियाँ जुन लिएको छ यसलाई फिर्ता दिने कि नदिने। कुनै डिभेन्चर यस्ता हुन्छन् जुनलाई चाहिँ हामीले फिर्ता दिन्छ 5 वर्षपछि भनेर तोकेको हुन्छ सेयर सर्टिफिकेट डिभेन्चर सर्टिफिकेटमा हो, त्यस्तोलाई हामीले रिडिमेबल डिभेन्चर भनेर भनियो। इरिडिमेबल डिभेन्चर भनेको चाहिँ के भयो त यिनीहरूले फिर्तै नदिने। जस्तो सेयर हुन्छ नि, सेयर भनेको कम्पनी सकिसकेपछि मात्र फिर्ता दिन्छ, त्यस्तै खालको डिभेन्चर पनि इस्यु गर्न पाउँछ, त्यस्तोलाई चाहिँ के भनियो त इरिडिमेबल भनेर भनियो। तेस्रो आयो कन्भर्टिबिलिटी।
कन्भर्टिबिलिटी भनेको कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन केमा त सेयर अथवा अरू कुनै फर्ममा अर्को डिभेन्चरमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन। के हुन्छ त 5 वर्षपछि चाहिँ के हुन्छ त कम्पनीले पैसा तिर्नुपर्ने हुन्छ 100 रुपियाँ हो आज उठाएको पैसा, त्यसको साटोमा कम्पनीको सेयर दिन मिल्छ कि मिल्दैन। त्यो चाहिँ के हुन्छ त यदि त्यो पैसाको बदलामा चाहिँ सेयर इस्यु गर्न मिल्छ भने त्यसलाई के भन्यो कन्भर्टिबल डिभेन्चर्स भनेर भनियो। बुझ्नुभयो? सेयरको अगेन्स्टमा के पायो के अरे डिभेन्चरको अगेन्स्टमा के पायो त उसले सेयर पायो, कन्भर्ट गर्न मिल्ने खालको डिभेन्चर त्यसलाई कन्भर्टिबल भनियो। अब नन कन्भर्टिबल भनेको त्यसरी कन्भर्ट गर्न नमिल्ने खालको डिभेन्चरलाई के भन्यो नन कन्भर्टिबल भनेर भनियो है। ल यति पनि हामी क्लियर भयो। अब इस्यु अफ डिभेन्चर जस्तै हामीले इस्यु अफ सेयर्समा पढ्यो, लम्सम बेसिसमा हुनसक्छ, इन्स्टलमेन्ट बेसिसमा हुनसक्छ होइन। त्यसरी नै यहाँ पनि के त भेराइट तरिकाहरू छन्, धेरै तरिकाहरू छन् डिभेन्चर्सहरूलाई इस्यु गर्ने। पहिलोमा फर क्यास, पहिलोको जस्तै यहाँ लम्सम बेसिस आयो, यहाँ इन्स्टलमेन्ट बेसिस आयो। त्यसपछि अदर देन क्यास के गर्ने त अब केही सामान किने त्यसको बदलामा डिभेन्चर दिने। त्यो सामान के हुनसक्छ कुनै एउटा एसेट हुनसक्छ अथवा बिजनेस हुनसक्छ। हामीले यसको बारेमा डिस्कसन सेयरमा गरिसक्यौँ। यो चाहिँ इन्ट्रोडक्सन मात्र, यसको फर्दर डिस्कसन पछि आउँछ। र तेस्रो चाहिँ कोल्याटरल सेक्युरिटी। कोल्याटरल सेक्युरिटी भने यहाँ धितोको कुरा आयो। फेरि के हुन्छ त हामीले कुनै ब्याङ्कबाट लोन लियौँ हो, लोन लिइसकेपछि त्यसलाई के दिनुपर्छ त धितो दिनु पऱ्यो नि। धितोको साटो हामीले के गरिदिउँ त डिभेन्चर इस्यु गरिदिउँ कि त्यसलाई डिभेन्चर इस्यु गरिदिउँ। के भन्यौँ त आज 100 रुपियाँ यो तेरो के अरे तैँले मलाई जति लोन दिएको छस् त्यसमा म तँलाई 8% इन्ट्रेस्ट पनि दिन्छु, 5 वर्षपछि प्रिन्सिपल एमाउन्ट पनि फिर्ता गरिदिन्छु। त्यस्तो खालको डिभेन्चर भनौँ न। जतिको लोन लिएको छु त्यतिको बराबरको डिभेन्चर इस्यु गरिदिनु आज, त्यसपछि इन्ट्रेस्ट पनि तिरिराख्नु वार्षिक र अन्तिममा चाहिँ के त त्यसको फेस भ्यालु पनि तिर्दिनु। त्यस्तो डिभेन्चरलाई के भन्यो त त्यस्तो तरिकाले इस्यु गर्ने तरिकालाई के भन्यो कोल्याटरल सेक्युरिटी। फर क्यास, अदर देन क्यास र कोल्याटरल सेक्युरिटीको रूपमा चाहिँ इस्यु गर्नु डिभेन्चर। यो तीनवटा तरिका भयो। यिनीहरूको फर्दर डिस्कसन र एकाउन्टिङ हामी तल पढ्नेछौँ। यो इन्ट्रोडक्सन मात्र थियो। अब एउटा एकदम इम्पोर्टेन्ट कुरा आउँछ, खासै धेरै मान्छेले नबुझेको शब्द हो यो होइन, धेरै मान्छेले बुझ्दैनन्। तर के हो फन्डामेन्टल अफ एकाउन्टिङ हो कि यो चाहिँ प्रुडेन्स भनेर आउँछ। प्रुडेन्स भनेको चाहिँ नि नेपालीमा अनुवाद ठ्याक्कै गर्दाखेरि के त समझदारी भन्दो रहेछ यसलाई। के भन्दो रहेछ त्यसलाई समझदारी भनेर भन्दो रहेछ हो प्रुडेन्स एकाउन्टिङमा समझदारी कसरी गर्ने त भनेर भन्दाखेरि चाहिँ नि प्रुडेन्सको बारेमा के लेखेको छ एकाउन्टिङको हिसाबमा प्रुडेन्स कहाँ युज गर्न सकिन्छ कसरी युज गर्न सकिन्छ एकताल पढौँ। अल्सो नोन एज कन्जर्भेटिजम, कन्जर्भेटिभ भएर काम गर्नुलाई के भन्यो त प्रुडेन्स भनेर भनियो। कन्जर्भेटिजम भने खुम्चिएर काम गर्नु। कसरी कन्जर्भेटिजम भनेको के रहेछ त फर्दर हामी डिस्कस गरौँ। इज एन एकाउन्टिङ प्रिन्सिपल, कन्जर्भेटिजम अथवा प्रुडेन्स भनेको के हो त एउटा एकाउन्टिङ प्रिन्सिपल हो द्याट रिक्वायर एकाउन्टेन्ट टु रेकर्ड लाइबिलिटिज एन्ड एक्सपेन्सेस हो। लाइबिलिटिज र एक्सपेन्सेस चाहिँ के त एज सुन एज दे अकर। बुझ्नुभयो? लाइबिलिटिज र एक्सपेन्सेस चाहिँ कसरी कतिखेर रेकर्ड गर्नु रे त एज सुन एज दे अकर र तर बट रेभिन्यू ओन्ली वेन दे आर अस्योर्ड एन्ड रियलाइज्ड। बुझ्नुभयो? कन्जर्भेटिजम प्रुडेन्स भनेको के रहेछ त यदि कुनै लाइबिलिटी अकर हुन्छ अथवा खर्च गरिन्छ त्यसको चाहिँ रेकर्डिङ कतिखेर गर्ने त झ्याप्पै आजै गरिहाल्ने होइन। अब कस्तो भन्दाखेरि चाहिँ तपाईँलाई मैले एउटा सामान किनिसकेपछि के भयो त आज त्यसको खर्च भयो नि त, खर्च भयो सामान किन्दाखेरिको खर्च भयो। आज मैले पैसा तिरिनँ भने पनि के गर्ने त खर्च देखाइदिइहाल्ने बुक्समा आजै। अब के भयो यो त खर्चको इक्जाम्पल थियो। दोस्रो चाहिँ कुनै कोर्टमा हाम्रो केस चलिरहेको छ हो, केस चलिराख्दाखेरि हामीलाई के लागिरहेको छ त ल 50% भन्दा बढी चान्स छ हामीले यो केस हारिन्छ भन्ने जस्तो लाग्ने बित्तिकै के गर्ने त त्यसलाई खर्च बुक गरिदिइहाल्ने क्या किताबमा होइन। लिगल एक्सपेन्सेस एकाउन्ट डेबिट गरिदिने, क्रेडिटमा चाहिँ एउटा लाइबिलिटी क्रिएट गरिदिने क्या होइन। लिटिगेसन भनेर अथवा कुनै अर्को एकाउन्ट के पेन्डिङ केसेस भनेर के गर्ने त लाइबिलिटी र खर्च हुने बित्तिकै एज सुन एज दे अकर बुक्समा रेकर्ड गरिहाल्ने। तर रेभिन्यू भनेको के हो त कमाइलाई चाहिँ कतिखेर रेकर्ड गर्ने त ओन्ली वेन दे आर अस्योर्ड एन्ड रियलाइज्ड। हातमा परिसकेपछि मात्र के गर्ने त रेभिन्यूलाई चाहिँ रेकर्ड गर्नु रे क्या। जब हातमा पैसा आउँछ त आउने पक्का हुन्छ तब मात्र। एक्सपेन्स र लाइबिलिटीलाई चाहिँ एज सुन एज दे अकर अलिकति चान्स देख्ने बित्तिकै के गर्ने बुक्समा रेकर्ड गरिहाल्ने। तर इन्कमलाई के गर्ने त जब हातमा आउँछ अथवा हातमा आउने पक्का हुन्छ तब मात्र रेकर्ड गर्नुहोस् भनेर चाहिँ प्रुडेन्स कन्सेप्टले भनेर भन्छ। र जति नै हामीले एकाउन्टिङ गर्छौँ नि त्यो सबै यही कन्सेप्टमा बेस्ड भएर गर्छौँ कि खर्च कतिखेर बुक गर्ने कतिखेर नगर्ने भनेर कहिले क्वेसन आयो भने यो प्रुडेन्स कन्सेप्ट चाहिँ दिमागमा राखेर चाहिँ नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
पढाउनु त पढाउनु भयो सर, यसको चाहिँ नि औचित्य के छ त? अहिले एकछिनमा म तपाईँलाई भन्छु प्रुडेन्स कन्सेप्टकै आधारमा चाहिँ के हुन्छ त डिभेन्चरको चाहिँ नि धेरै चाहिँ नि रेकर्डिङहरू हुन्छ, धेरै एकाउन्टिङ हुन्छ है। ल पहिलो हेरौँ फर क्यासमा लमसम बेसिस अथवा इन्स्टलमेन्ट बेसिस दुइटैको लागि यो कमन पोइन्ट हो है। एकाउन्टिङ ट्रिटमेन्ट फर इस्यु अफ रिडिमेबल भन्ने बित्तिकै के भयो त? पछि गएर हामीले के तिर्नुपर्छ? पैसा फिर्ता गर्नुपर्छ। आज 100 रुपियाँ लिएको छौँ है, 5 वर्षपछि पैसा फिर्ता गर्नुपर्छ। त्यस्तो खालको डिभेन्चरलाई रिडिमेबल डिभेन्चर भनेर भनियो। इस्यु भनेको आज हामीले के त जति पनि इस्यु गर्न सकिन्छ, जस्तै सेयर हामीले प्रिमियम, पार अथवा डिस्काउन्टमा इस्यु गर्न सकिन्छ, त्यसरी नै डिभेन्चर पनि प्रिमियम, पार अथवा डिस्काउन्टमा इस्यु गर्न सकिन्छ। रिडेम्सन पारमा सिम्पल कुरा हो, आजको 100 रुपियाँलाई भविष्यमा 100 रुपियाँ फिर्ता दिनु, त्यो रिडेम्सन एट पार हो। दोस्रो चाहिँ के त, आज इस्यु गरे 100 रुपियाँमा भविष्यमा कति दिने त? जम्मा 90 रुपियाँ दिने। सर कसरी मान्छ? कोही मान्छ त? आज चाहिँ 100 रुपियाँ तिर्नु रे, 5 वर्षपछि जम्मा 90 रुपियाँ लिने, यसरी त कसैले डिभेन्चर किन्दैन नि भनेर भन्नु। अब के गरिदियो त? नर्मल मार्केटमा 8% रेट चलिरहेछ हो इन्ट्रेस्टको, कम्पनीले 12% इन्ट्रेस्ट दिइदियो। 12% इन्ट्रेस्ट दिइसकेपछि त उसले 4% धेरै त वार्षिक कमायो नि। त्यस्तो इन्ट्रेस्ट एकदम बढाएर दिएको छ भने चाहिँ कि त कम्पनीले डिस्काउन्टमा पनि रिडिम गर्न सक्छ कि। आज तपाईँ मलाई 100 रुपियाँ दिनुहोस्, बजारमा 8% चलिरहेको छ, म तपाईँलाई 12% इन्ट्रेस्ट दिन्छु, तर के त पछि तपाईँले 100 रुपियाँ फर्काउनुको साटो म जब 90 रुपियाँ फर्काउँछु। त्यस्तो खालको डिभेन्चरलाई के भन्यो त? रिडेम्सन एट डिस्काउन्ट भनेर भन्यो। त्यसपछि रिडेम्सन एट प्रिमियम, त्यसकै ठ्याक्कै उल्टो पनि हेरौँ, अलिकति इन्ट्रेस्ट रेट कम राख्ने र के गर्ने त? भविष्यमा गएर 100 को तपाईँले 120 दिन्छु, त्यस्तो तरिकाले इस्यु गर्ने डिभेन्चरलाई के भन्यो त? रिडेम्सन एट प्रिमियम भनेर भन्यो। इस्युको बारेमा त हामी एकदम अवगतै छौँ। प्रिमियम आफ्नो हैसियत हेरेर प्रिमियममा इस्यु गर्न सक्छ, के त डिस्काउन्टमा इस्यु गर्न सक्छ, पारमा इस्यु गर्न सक्छ। अब जर्नल इन्ट्री फर इस्यु मात्र हेरिरहेको छौँ अब है। अब प्रुडेन्स भनेको के हो तपाईँलाई म ठ्याक्कै बुझाइदिन्छु। यो तलको इक्जाम्पलमा प्रुडेन्सको चाहिँ के त एकदम राम्रो इक्जाम्पल आउँछ। पहिला के हुन्छ त? इस्यु गर्दाखेरि ब्याङ्कमा पैसा आउँछ हो। मैले 100 वटा डिभेन्चर, 1000 वटा डिभेन्चर इस्यु गरेको छु, इन्टु 100 रुपियाँ बराबरको भनेपछि ब्याङ्कमा कति आउने भयो त? 1 लाख रुपियाँ आउने भयो। ब्याङ्क अकाउन्ट 1 लाख रुपियाँले डेबिट हुने भयो। टु डिभेन्चर एकाउन्ट, यो डस भनेको चाहिँ के हो त? कति पर्सेन्ट डिभेन्चर हो? 8% अथवा 12%? कति पर्सेन्ट डिभेन्चर हो तपाईँको? त्यो आउने भयो है। अब डिभेन्चर एकाउन्टमा पनि कति जाने भयो त? 1000 इन्टु 100 कति जाने भयो? 1 लाख जाने भयो। दोस्रो के आयो त? पारमा छ र यो हामी इस्युको बेलामा के हुन्छ त? लमसम बेसिसमा भनौँ न। लमसम बेसिस भनेको पहिले इस्यु गर्ने बेलामै मान्छे जब चाहिँ डिभेन्चर मलाई के अरे किन्न भनेर आउँछ, मैले डिभेन्चर इस्यु गर्छु प्रोस्पेक्टसको थ्रु, मान्छे चाहिँ आउँछ नि डिभेन्चरको लागि एप्लिकेसन भर्नु, त्यतिखेर नै उसले 100 रुपियाँ नै तिर्छ है। त्यो आधारमा चाहिँ हामीले के गरिरहेको छौँ त? एकाउन्टिङ गरिरहेको छौँ लमसम बेसिसमा। दोस्रो के भयो त? पारमा इस्यु गरेको थियौँ तर डिस्काउन्टमा रिडिम गर्ने भयौँ। त्यो भयो भने पनि एन्ट्री के हुन्छ त? ब्याङ्क एकाउन्ट डेबिट 1000 वटा सेयर इन्टु 100 1 लाख रुपियाँ। डिभेन्चर क्यापिटल एकाउन्टमा गइदिन्छ 8 अथवा 12% जतिमा इस्यु गरेको छौँ त्यो आयो। 1000 इन्टु 100 इज इक्वल्स टु 1 लाख। अब तपाईँलाई यहाँसम्म त दुईवटा त सिम्पल थियो। हामीले इस्युको हेरिरहेको छौँ, रिडेम्सनको बेलामा के एन्ट्री हुन्छ अहिले हेरिरहेको छैनौँ है। कन्फ्युज नहुनुहोस्। यो इस्युको बेलामा पहिलो दिन चाहिँ जब मान्छे चाहिँ यो एप्लिकेसन लिएर पैसा तिर्न आउँछ तब के एन्ट्री हुन्छ? फर्स्ट डेमा। त्यसपछि तेस्रो आयो प्रिमियममा चाहिँ हामीले के गरिरहेको छौँ त? रिडेम्सन। अब प्रिमियममा रिडेम्सन भनेको के हो त? आजको 100 रुपियाँ लिनु र भविष्यमा 120 रुपियाँ, 100 भन्दा बढी फिर्ता गर्नु। ल यो त एक हिसाबले 100 लिएछु, 120 फिर्ता गरेर 20 रुपियाँ त कम्पनीको लागि खर्च पो भयो त। हो गुड। प्रिमियममा रिडिम गर्नु भनेको के हो त? कम्पनीको एक्सेस खर्च गर्नु हो। बुझ्नुभयो? ल अब यहाँ ब्याङ्कमा आज इस्युको बेला त सिम्पल हुन्छ, 1000 इन्टु 100 नै आउँछ हो। पर्सेन्टेज डिभेन्चर यो पर्सेन्टेज तपाईँले 8-12 जति चाहिँ नि कम पर्सेन्टेजको डिभेन्चर इस्यु गरिन्छ त्यति लेख्ने हो होइन। यहाँ पनि कति हुन्छ त? ब्यालेन्स चाहिँ 1000 इन्टु 100 हुन्छ, 1 लाख आयो। टु प्रिमियम एन्ड रिडेम्सन अफ डिभेन्चर र लस एन्ड इस्यु अफ डिभेन्चर। अब प्रुडेन्स कन्जर्भेटिजमको चाहिँ यहाँ रोल आउँछ कि। आज मैले के गरेँ त? प्रिमियममा रिडिम गर्छु भनेर के गरेँ त? डिभेन्चर इस्यु गरेँ भनेपछि मलाई थाहा भयो कि भएन 5 वर्षपछि मेरो यति खर्च हुने रहेछ भनेर। भयो।
र प्रुडेन्स कन्सेप्टले के भन्छ त खर्चलाई रेकर्ड गर्नुहोस् एज सुन एज दे अकर। आज अकरको भयो कि भएन खर्च? आज मैले डिभेन्चर सर्टिफिकेटमा 5 वर्षपछि तपाईँलाई 100 रुपियाँ लिएको छु, 120 रुपियाँ दिन्छु भनेर लेखिसकेपछि चाहिँ नि आज फिक्स भयो नि मैले 5 वर्षपछि 120 रुपियाँ दिनुपर्ने रहेछ भनेर। मतलब खर्च त आज तय भइसक्यो भनेपछि रेकर्डिङ कहिले हुनुपर्छ त? आजै रेकर्डिङ हुनु पऱ्यो क्या। अब कति सपोज 120 दिनु छ भने यहाँ कति आउने भयो त हाम्रो? 20 × 1000 आउने भयो, हो कि होइन? खर्च हो नि त हाम्रो 20 × 1000 20,000। र खर्च कुन हेडमा हाल्ने त? लस एन्ड इस्यु अफ डिभेन्चर। डेबिटमा लस एन्ड इस्यु अफ डिभेन्चर आयो, ल तल चाहिँ के आयो त? प्रिमियम एन्ड रिडेम्सन अफ डिभेन्चर। यो के को खर्च हो त खासै भन्दाखेरि हामीले रिडेम्सन गर्दाखेरि चाहिँ नि प्रिमियम तिर्नु पर्यो, हो किन? प्रिमियम तिर्दाखेरि हाम्रो कम्पनीलाई खर्च भयो भनेपछि कुन एकाउन्टमा हाल्यो त? यहाँ क्रेडिटमा। यो त लाइबिलिटी हो तपाईँको, लाइबिलिटी टु प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्टमा। यदि 20 रुपियाँ हामीले तय गरेका छौँ होइन, कहिले त रिडेम्सनको बेलामा 20 रुपियाँ बढी दिन्छु भनेर तय गरेका छौँ भने त्यतिले क्रेडिट हुने भयो टु प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर्स एकाउन्ट भनेर 20,000 रुपियाँ। र त्यही एमाउन्ट डेबिट हुने भएको त लस एन्ड इस्यु अफ डिभेन्चर कति त? 20,000 रुपियाँ। र यो पनि 20,000 रुपियाँ है। यो जुन तलको तपाईँको एकाउन्ट छ टु प्रिमियम एन्ड रिडेम्सन अफ डिभेन्चर्स, यो कहाँ जान्छ त? हाम्रो लाइबिलिटिजमा जान्छ है। र डेबिटमा जुन आएको छ यो चाहिँ फिक्टिसियस एसेट्स हो, लस एन्ड इस्यु अफ डिभेन्चर। यो चाहिँ कहाँ जान्छ त? हाम्रो एसेट साइडमा जान्छ। एसेट साइडमा गइसकेपछि यसलाई हामीले एमोर्टाइज गर्नुपर्छ। त्यो कन्सेप्ट अहिले एकछिनमा आउँछ, त्यसलाई हामी फर्दर डिस्कस गर्छौँ। अहिलेको डिस्कसनबाट तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो त? यदि माथिको त नर्मल छँदैछ, माथिको दुईवटा केस त तपाईँले नर्मल तरिकाले बुझिहाल्नुभयो। तेस्रो केसमा के छ त? हामीले प्रिमियममा रिडिम गर्दैछौँ, 100 रुपियाँको फेस भ्यालु भएको डिभेन्चरलाई 100 भन्दा बढी तिर्दैछौँ 5 वर्षपछि। प्रुडेन्स कन्सेप्टले के भन्छ त? आज तय भएको घाटालाई आजै रेकर्ड गर भनेर भन्छ। त्यसलाई रेकर्ड गर्ने तरिका चाहिँ के रहेछ त? यो लस एन्ड इस्यु अफ डिभेन्चर डेबिटमा राख्नुहोस् र प्रिमियम एन्ड रिडेम्सन अफ डिभेन्चरलाई क्रेडिटमा राख्नुहोस्। यदि गरिसकेपछि तपाईँलाई एमाउन्ट त थाहा नै भइहाल्छ। 20 रुपियाँ बढी तिर्न लागिरहेको छ भने 20 रुपियाँ इन्टु कतिवटा डिभेन्चर इस्यु गरेको छ त्यो एमाउन्टलाई क्रेडिट, त्यही एमाउन्टलाई डेबिट है। आई होप यो हाम्रो क्लियर भएको छ। यो हामीले कुन केस गरिरहेका थियौँ त? इस्यु सबै पारमा भएको थियो भनेपछि 100 रुपियाँको डिभेन्चरको लागि 100 रुपियाँ पाइरहेको थियो। त्यही भएर यो एन्ट्रीहरू भयो। यो एन्ट्रीमा ध्यान दिनु होला। अब जसै प्रिमियममा इस्यु गरिन्छ तब हल्का एन्ट्री चेन्ज हुन्छ है। दोस्रोमा चाहिँ हामीले के हेर्दैछौँ त? यहाँनिर इस्यु अन प्रिमियम। इस्यु केमा भएको छ? हेर्नु त प्रिमियममा भइरहेको छ हो। रिडेम्सन 3टा केस छुट्टै छ, प्रिमियम, डिस्काउन्ट, पार, डिस्काउन्ट र प्रिमियम है। एकदम अवगतै छौँ हामी यो एन्ट्रीमा। अगाडिको एन्ट्री के छ त? इस्युको मात्र एन्ट्री हेर्नुहोस्। इस्युको एन्ट्री हामी सबैलाई थाहा छ, लमसम बेसिसमा सेयर इस्यु गर्दाखेरि नि हामीले यही एन्ट्री गरिरहेका हौँ। ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क एकाउन्ट डेबिटमा प्रिमियममा इस्यु गरेको छ। सपोज 20 रुपियाँको प्रिमियम छ भने 120 रुपियाँको दरले आउँछ। त्यसपछि डिभेन्चर क्यापिटल अथवा पर्सेन्टेज डिभेन्चर एकाउन्ट भनेर कति जान्छ? 100 रुपियाँ जान्छ हो। र डिभेन्चर प्रिमियम भनेर प्रिमियमका लागि लिएको हाम्रो 20 रुपियाँको दरले क्रेडिटमा जान्छ। यो एकदम सेयरको डिटु कपी पेस्ट हो। त्यसपछि के भयो त? प्रिमियममा हामीले इस्यु गरेको छौँ, डिस्काउन्टमा रिडिम गर्ने भयौँ। हामीले एन्ट्री के हेर्दैछौँ त? इस्युको बेलाको एन्ट्री हेर्दैछौँ। यहाँनिर के आउँछ त? प्रिमियममा इस्यु गरिसकेपछि सेम ब्याङ्क एकाउन्ट डेबिट 120 रुपियाँ आयो। 120 का दरले जतिवटा इस्यु गरिन्छ इन्टु गर्नुपर्छ हामीले। टु पर्सेन्टेज डिभेन्चर्स एकाउन्ट कति जाने भयो? 100 रुपियाँको दरले यहाँ जाने भयो र 20 रुपियाँको दरले चाहिँ डिभेन्चर प्रिमियममा जाने भयो। तेस्रो केसमा नि प्रिमियममै हामीले के गर्दैछौँ त? इस्यु गर्दैछौँ। इस्यु गर्ने बित्तिकै के हुन्छ त? सबै एन्ट्री त माथिको जस्तै हुन्छ। एउटा ब्याङ्क एकाउन्ट आयो 120 का दरले, डिभेन्चर एकाउन्ट गयो कति त? 100 रुपियाँका दरले र डिभेन्चर प्रिमियम आयो 20 रुपियाँको दरले। माथिकै कन्सेप्टको। अब यहाँ अघि भर्खर हामीले पढेको थियौँ नि, प्रिमियममा रिडिम भइरहेको छ। प्रुडेन्स कन्सेप्टले के भन्छ त? आज तय भएको घाटा आजै रेकर्ड गर भनेर भन्छ हो। सपोज हामीले प्रिमियममा रिडिम गर्न लाग्यो 120 रुपियाँमा चाहिँ हामीले प्रिमियममा लियौँ होइन, पछि दिँदाखेरि 140मा दिन खोज्यौँ। 120मा इस्यु गरेको कुरालाई 140 रुपियाँमा चाहिँ के त 5 वर्षपछि म तपाईँलाई एउटा डिभेन्चर बराबर 140 रुपियाँ फिर्ता दिन्छु भनेर चाहिँ एग्रिमेन्ट गऱ्यौँ भनेपछि यहाँ कतिको दरले आउने भयो त? 20 रुपियाँ जुन एक्सेस हामीले तिर्न गइरहेको छ यहाँनिर डेबिटमा त्यसरी बस्ने भयो र क्रेडिटमा त्यसरी बस्ने भयो। यो त 1 1 र 1 यो 1 नम्बरको एन्ट्री माथिबाट हुबहु कपी पेस्ट भएको हो। ब्याङ्कमा आउँछ 120,
डिभेन्चर क्यापिटलमा जान्छ अथवा पर्सेन्टेज डिभेन्चर एकाउन्टमा जान्छ 120 रुपियाँ जान्छ डिभेन्चर प्रिमियममा। दोस्रो नम्बरको एन्ट्री चाहिँ के को लागि हो त, जब हामीले चाहिँ नि प्रिमियममा रिडेम्सन गर्छौँ, आज लिएको भन्दा बढी पैसा चाहिँ नि रिडेम्सनको बेलामा तिर्नुपर्ने हुन्छ, तब हामीले के गर्छौँ त त्यो लसलाई आजै रेकर्ड गर्छौँ बुक्समा। कुन तरिकाले, लस एन्ड इस्यु अफ डिभेन्चरलाई डेबिट गर्छौँ, टु प्रिमियम एन्ड रिडेम्सन अफ डिभेन्चर एकाउन्टलाई क्रेडिट गर्छौँ। दर त हामीलाई थाहा भइहाल्छ कति एक्सेस तिरिन्छ, त्यतिको दरले हामीले के गर्ने त डेबिट र क्रेडिट गरिदिने। प्रिमियमको लागि चाहिँ के गर्नुपर्ने भयो तपाईँले अलिकति ध्यान दिनुपर्ने भयो। माथि तपाईँले रिडेम्सन प्रिमियम भएको बेलामा मात्र हो नि त फेरि प्रुडेन्स कन्सेप्ट लाग्ने होइन, माथि प्रिमियमको बेलामा अलिकति चेन्ज थियो एन्ट्री, तल पनि त्यसको इफेक्ट के हुने भयो त, सेम हुने भयो। प्रिमियममा रिडिम गर्ने बित्तिकै के गर्नुपर्ने भयो त, डेबिट र क्रेडिट गर्ने भयो। डेबिट हुनुभयो लस एन्ड इस्यु अफ डिभेन्चर एकाउन्ट, यो चाहिँ डेबिट हुने भयो, र टु प्रिमियम एन्ड रिडेम्सन अफ एकाउन्ट भनेर त्यो एकाउन्ट चाहिँ क्रेडिट हुने भयो है। अब तेस्रो के छ, तेस्रो चाहिँ इस्यु या डिस्काउन्ट भइरहेको छ। इस्यु तिनटै केसमा डिस्काउन्ट भइरहेको छ। रिडेम्सन डिस्काउन्ट पारमा भयो, यसमा रिडेम्सन डिस्काउन्टमा भयो, यसमा रिडेम्सन प्रिमियममा भयो। अब हाम्रो चाहिँ नि बुझाइ के छ त भन्दाखेरि के अरे प्रिमियममा भन्ने बित्तिकै के त कम्पनीले फाइदा पायो, अथवा डिस्काउन्ट भन्ने बित्तिकै के भयो त कम्पनीको घाटा भयो भन्ने बुझाइ छ नि त अहिले सेयर्समा हामीले पढ्दाखेरि। त्यो सबै के बेला थियो त, इस्युको बेलामा थियो। इस्युको बेला डिस्काउन्ट दियो भने के हुन्छ त, कम्पनीलाई घाटा हुन्छ। तर रिडेम्सनको बेला डिस्काउन्ट दियो भने के हुन्छ, कम्पनीलाई फाइदा भयो कि भएन। डिस्काउन्ट दिनु भनेको त 100 रुपियाँकोले म 100 रुपियाँ कम तिर्छु भनेर भनेको हो नि त। रिडेम्सनको बेलामा चाहिँ नि डिस्काउन्टमा चाहिँ नि रिडिम गर्छु भनेर भन्यो भने के भयो त, त्यो कम्पनीको लागि फाइदा भयो। यति कुरा चाहिँ बुझ्नुहोस्, बेसिक कुरा। इस्यु गर्दाखेरिको डिस्काउन्ट चाहिँ कम्पनीको घाटा, र रिडिम गर्दाखेरिको डिस्काउन्ट चाहिँ के हो त, कम्पनीको नाफा। त्यसरी नै इस्यु गर्दाखेरिको प्रिमियम चाहिँ के त, कम्पनीको फाइदा, र रिडिम गर्दाखेरिको प्रिमियम चाहिँ के त, कम्पनीको घाटा। आशा छ तपाईँले यो डिफ्रेन्स क्लियर हुनुभयो होला है। ल हामी यहाँबाट फर्दर डिस्कसन अगाडि बढाउँछौँ। डिस्काउन्टमा इस्यु हुने बित्तिकै इस्युको एन्ट्री के हुने भयो त, हाम्रो ब्याङ्कमा आउने भयो 80 रुपियाँ, सपोज 20 रुपियाँ चाहिँ डिस्काउन्ट दिएको थियौँ हामीले हो। डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर भनेर कति जाने भयो, 20 रुपियाँ जाने भयो, र डिभेन्चर एकाउन्ट भनेर कति जाने भयो, 100 रुपियाँ जाने भयो। नर्मल एन्ट्री हामीले सेयर्समा गरेकै हो। त्यसपछि डिस्काउन्टमै इस्यु भएको छ र डिस्काउन्टमै रिडिम भएको छ। डिस्काउन्टमा रिडिम भयो भने के हुन्छ त, हाम्रो फाइदा भयो कम्पनीलाई, फाइदा भइरहेको छ। अनि प्रुडेन्स कन्सेप्टले के भन्छ त फेरि, फाइदा भइरहेको छ भने जबसम्म आउने पक्का हुँदैन तबसम्म रेकर्ड नगर। सपोज हामीले के त 100 रुपियाँको सेयर्स थियो, रिडेम्सन चाहिँ 80 रुपियाँमा गऱ्यौँ। 100 रुपियाँको सरी डिभेन्चरको कुरा हेरिरहेको छौँ हामी। आज 100 रुपियाँ कुनै डिभेन्चर होल्डरबाट लिएर 5 वर्षपछि त्यसको बदलामा 80 रुपियाँ फर्काउन गइरहेका छौँ। कतिखेर चाहिँ त्यो आउने पक्का हुन्छ त भन्दाखेरि, जब उसले मलाई पैसा दिन्छ नि हातमा, कम्पनीको अफिसमा आएर उसले पैसा दिन्छ नि, डिभेन्चर होल्डर के अरे कम्पनीको अफिसमा आएर उसले पैसा लिन्छ नि, हामीले 80 रुपियाँ दिन्छौँ नि, तब मात्र 20 रुपियाँको फाइदा हुने भयो क्या। फेरि अझै क्लियर तरिकाले यही कुरालाई रिपिट गर्छु म। आज कति त 100 रुपियाँ लियौँ हामीले हो, फिर्ता गर्दाखेरि जम्मा 80 रुपियाँ चाहिँ फिर्ता गर्न चाहन्छौँ। 20 रुपियाँको गेन त यहाँ देखिरहेकै छ। 100 रुपियाँ लिएर 80 रुपियाँ फिर्ता गर्ने बित्तिकै 20 रुपियाँको के त गेन देखिरहेको छ हो किन। त्यो गेनलाई कतिखेर रेकर्ड गर्ने त भन्दाखेरि जब रियलाइज हुन सर्टेन हुन्छ। सर्टेन कतिखेर हुन्छ त भन्दाखेरि, त्यो मान्छे हाम्रो कम्पनीमा आउँछ, कम्पनीमा आइसकेपछि डिभेन्चर सर्टिफिकेट देखाएर मलाई पैसा दिए भन्छ, र जब 80 रुपियाँ दिन्छौँ नि हामीले, 80 रुपियाँ दिएको बेला मात्र के हुन्छ त, ऊ त्यो त्यतिखेर मात्र इन्कम सर्टेन हुन्छ, र त्यतिखेर चाहिँ हामीले के गरिन्छ त 20 रुपियाँको इन्कम बुक गरिन्छ कि। प्रुडेन्सले त्यो भन्छ, खर्च चाहिँ तय हुने बित्तिकै बुक गरिहाल, इन्कम चाहिँ आउने पक्का भइसकेपछि मात्र बुक गर। त्यही भएर हामीले यहाँ के गरेका छैनौँ त, इन्कम बुक गरेका छैनौँ है। ब्याङ्कमा 80 रुपियाँ नै आउँछ, डिस्काउन्ट 20 रुपियाँको दियौँ, र डिभेन्चर एकाउन्ट कतिको भयो त, 100 को भयो। हामीले एज्युम गरिरहेको छौँ होइन, 20 रुपियाँ डिस्काउन्टमा चाहिँ सेयर इस्यु गरिरहेको छ भनेर। तेस्रो 1 नम्बरको एन्ट्री सेम टु सेम 1 र यो पनि कति त 1। ब्याङ्कमा कति आउँछ, 80 रुपियाँ आउँछ, डिस्काउन्ट हामीले दियौँ 20 रुपियाँ, र डिभेन्चर क्यापिटलमा गयो 100 रुपियाँ। केही नबुझेको छैन यसमा। अब लस एन्ड इस्यु अफ डिभेन्चर यदि हामीले प्रिमियममा रिडेम्सन गर्ने भयो भने त हाम्रो गोजीबाट बढी जाने भयो। यो केस हेर्नु है, डिस्काउन्टमा इस्यु गरेको छ, यो 3टा 111 लेखेको चाहिँ डिस्काउन्टको इस्युको एन्ट्री भयो। तर प्रिमियममा रिडेम्सन गर्ने बित्तिकै कम्पनीको गोजीबाट एक्सेस पैसा जाने भयो, खर्च आज तय भएको छ। खर्च तय भइसकेपछि प्रुडेन्स कन्सेप्टले के भन्छ, आज बुक्समा रेकर्ड गर्नुहोस् भनेर भन्छ।
त्यसलाई हामी रेकर्ड गर्ने तरिका माथि पनि पढिरहेको छौँ। अहिले फेरि रिपिट गर्छु। के हुने भयो त डेबिटमा लस अन इस्यु अफ डिभेन्चर। सपोज 20 रुपियाँ प्रिमियम आज 80 रुपियाँमा चाहिँ नि किनेर पछि हामीले कतिमा तिर्दैछौँ त 100 रुपियाँमा चाहिँ नि रिडिम गर्दैछौँ। 80 रुपियाँमा इस्यु गरेर 100 रुपियाँमा रिडिम गर्दैछौँ भने 20 रुपियाँको चाहिँ 120 रुपियाँमा रिडिम गर्दैछौँ भने के हुने भयो त 20 रुपियाँको प्रिमियम हो नि त। 120 रुपियाँमा रिडिम गर्दैछौँ, 100 भन्दा माथि कति छ त 20 रुपियाँले छ। त्यो 20 रुपियाँ चाहिँ कहाँ जाने भयो 20 रुपियाँको दरले डेबिट यो हुने भयो र 20 रुपियाँको दरले क्रेडिट हुने भयो। 1 लेखेको भनेको के त नर्मल एन्ट्री भइगयो। 2 र 2 लेखेको भनेको चाहिँ के त रिडेम्सन प्रिमियममा भएको कारणले हुने घाटालाई आजै बुकमा रेकर्ड गर्दाखेरि 2 र 2 चाहिँ रेकर्ड भएको है। एकदम क्लियर हौ। ल रिडेम्सन यो सबै तीनटै इक्जाम्पलमा हामीले गरेको के त इस्युको बेलाको एन्ट्री के हुन्छ भनेर भन्यो। इस्युको बेलामा आज अब 5 वर्ष पछि चाहिँ रिडिम गर्नु छ, आजै घाटा देखियो भने चाहिँ के गरियो त आजै घाटा बुक गरियो। प्रिमियममा रिडिम गर्नु पर्यो भने आजै घाटा बुक गरियो। दोस्रो चाहिँ डिस्काउन्टमा रिडिम गर्नुपर्ने हो भने फाइदा हुने फाइदालाई चाहिँ आज देखाइएन। मेन के त तीमा हामीले सार निकाल्नु पर्ने भनेको त्यो कुरा हो। अब हामी फर्दर के हेर्दैछौँ त भन्दाखेरि त्यो तीनटा त हाम्रो उसको एन्ट्री थियो इस्युको एन्ट्री थियो। अब 5 वर्ष कट्यो अरे सपोज वार्षिक हामीले तिनीहरूले इन्ट्रेस्ट दिँदै गयौँ। 5 वर्षपछि तिनीहरूले प्रिन्सिपल एमाउन्ट पनि त फिर्ता गर्नु पर्यो नि हो कि होइन। प्रिन्सिपल एमाउन्ट फिर्ता गर्दाखेरिको एन्ट्री के हुन्छ त यदि रिडिम्सन केमा भइरहेको छ त पारमा भइरहेको छ। जुनसुकै केस इस्यु प्रिमियममा होस् डिस्काउन्टमा होस् पारमा होस् यदि रिडेम्सन पारमा हुँदैछ भने त्यो मान्छेले कति पाउँछ त 100 रुपियाँ पाउँछ हो कि होइन। आज 100 रुपियाँ दिएको होस्, आज 120 रुपियाँ दिएको होस् अथवा आज 80 रुपियाँ दिएको होस्, यदि रिडेम्सन उसको पारमा हुँदैछ भने उसले पाउने भनेको कति हो त 100 रुपियाँ रिडेम्सनको बेला। त्यो 100 रुपियाँ दिने बेला 5 वर्ष पछिको कुरा गर्दैछौँ हामी। 100 रुपियाँ दिने बेला एन्ट्री के हुन्छ त डिभेन्चर्स एकाउन्ट डेबिट। जस्तै पर्सेन्टेज डिभेन्चर्स भनौँ न, अघि नै हामीले माथि के लेखेको थियौँ क्रेडिट गरेको थियौँ नि दिँदाखेरि 8% डिभेन्चर अथवा 12% डिभेन्चर जति पर्सेन्टेज हुन्छ त्यसलाई नै डेबिट गर्ने पार भ्याल्युले 100 रुपियाँको दरले र 2 डिभेन्चर होल्डर गर्ने 100 रुपियाँ। डिभेन्चर होल्डरलाई किन क्रेडिट गरियो त यो चाहिँ एउटा क्रेडिटर खडा गरियो कि अब यसलाई पैसा दिनु छ भनेर हामीले क्रेडिटर खडा गरियो। त्यही सँगसँगै जोडिएर दोस्रो एन्ट्री के आउँछ त डिभेन्चर होल्डर माथि क्रेडिटर खडा गरेकोले हामीले यसलाई डेबिट गऱ्यौँ नि। डेबिट गर्ने बित्तिकै के हुने भयो त माथि खडा गरेको क्रेडिटर यो डेटर डेबिट क्रेडिटर डेबिट गरेर 0 हुन्छ यो ब्यालेन्स। टु ब्याङ्क एकाउन्ट अब त्यसलाई पैसा तिर्नु पर्यो, डेबिट त गर्यो, डेबिट गरे बापत के दिने त डिभेन्चर होल्डरले अब के दिने त हामीले ब्याङ्कबाट पैसा दिने अथवा सेयर क्यापिटल दिदिने। कन्भर्टेबल खालको डिभेन्चर रहेछ भने उसलाई सेयर क्यापिटल दिने कुरो एउटै त हुने होइन। जस्तै 100 रुपियाँको हामीले चाहिँ डिभेन्चर इस्यु गरेको थियौँ र रिडेम्सन 100 रुपियाँमा गर्नुपर्ने थियो। 100 रुपियाँ दिनुको साटो मैले के दिएँ त 10 रुपियाँ बराबरको 10 वटा सेयर दिएँ। मेरो सेयरको फेस भ्यालु 10 रुपियाँ छ भने के गर्छु त मैले 10 रुपियाँ बराबरको 10 वटा सेयर दिनु र 100 रुपियाँ दिनु कुरो एउटै भयो। त्यो कम्पनीको पोलिसी के छ मैले तपाईँलाई एन्ट्री किन देखाइदिएको सेयर क्यापिटल पनि यहाँ स्ल्यास राखेर सेयर क्यापिटल किन देखाइदिएको त कन्फ्युज नहुनु होला। कम्पनीले ब्याङ्कको साटो कम्पनी के अरे क्वेसनले के भन्छ त कम्पनीले चाहिँ ब्याङ्कबाट पैसा दिनुको साटो सेयर क्यापिटल दिएर चाहिँ नि डिभेन्चर होल्डरसँग सेटलमेन्ट गर्यो। त्यस्तो क्वेसन आयो भने के गर्यो त क्रेडिटमा सेयर क्यापिटल आउँछ है भने तपाईँले के गर्न लाग्यो त अहिले नै तपाईँले क्लियर गराइदिन रहेको है मैले कति एमाउन्टले 100 रुपियाँ जति दिनुपर्ने हो त्यतिले। दोस्रो एन्ट्री आउँछ रिडिमेबल एट प्रिमियम। इस्यु जेसुकै केसमा भएको होस् पार प्रिमियम डिस्काउन्ट जेसुकैमा भएको होस् तर रिडेम्सन चाहिँ प्रिमियममा हुँदैछ। प्रिमियममा हुने कम्पनीको घाटा हो होइन। रिडेम्सन चाहिँ प्रिमियममा हुँदैछ भने के गर्नुपर्छ त हामीले निम्नलिखित चाहिँ के गर्नुपर्छ त एन्ट्री पास गर्नुपर्छ। सबभन्दा पहिले के आउने भयो त डिभेन्चर एकाउन्ट डेबिट हो। त्यसपछि के आउने भयो त डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर होइन टु डिभेन्चर हो। अब डिभेन्चर होल्डरलाई हामीले कति दिनु पऱ्यो त यहाँ 120 को दरले दिनु पऱ्यो कि परेन। 100 रुपियाँको सेयर के डिभेन्चर लिएका थियौँ हामीले पहिला। अब दिँदाखेरि चाहिँ प्रिमियममा हामीले 120 रुपियाँ तँलाई दिन्छौँ भनेर पहिल्यै हामीले के गर्ने प्रमिस गरेको थियौँ एउटा। भनेपछि डिभेन्चर होल्डरले 120 रुपियाँले हामीले क्रेडिटर खडा गऱ्यौँ हो। डिभेन्चर क्यापिटल त कतिको आयो त 100 रुपियाँको मात्र हुन्छ यो सधैँ हो कि होइन। बाँकी भएको 20 रुपियाँ चाहिँ यो एउटा एकाउन्टमा जान्छ त्यो चाहिँ के हो त प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर। यो एकाउन्ट त पहिले सुने जस्तो लाग्छ सर। यस माथि हेरौँ है त। जुनसुकै केसमा नि यदि प्रिमियममा रिडेम्सन हुन्थ्यो भने यहाँ हेर्नु त प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट भनेर आयो क्या आएन यो वाला एकाउन्ट।
त्यसलाई अहिले हामीले के गर्यो त डेबिट गर्यो हो। त्यसलाई डेबिट गरेपछि पहिला हामीले क्रेडिट लाइबिलिटी बुक गरिसकेका थियौँ, अहिले हामीले के गर्यौँ त तिर्दियौँ हो, तिर्दियौँ 20 रुपियाँ तिर्दियौँ र यो चाहिँ 120 रुपियाँ भयो। अब तपाईँको कन्फ्युजन के आउँछ त, सबै त बुझियो सर तर यसको चाहिँ आएन, डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर त केही क्यान्सल नै भएन नि त, यो सँगसँगै हामीले यो माथिको पनि त हालेका थियौँ नि भनेर भन्छौँ नि, हो कि होइन। कन्फ्युजन लेजिटिमेट हो, तपाईँको दिमागमा यो सोच आउनु भनेको एकदम के त एकदम नर्मल कुरा हो। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि जुन आज डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर भनेर देखाएको छौँ नि हामीले, यो चाहिँ एमोर्टाइज हुन्छ कि। एमोर्टाइज भनेको यदि 20 रुपियाँको डिस्काउन्ट छ र 5 वर्षसम्म चाहिँ हामीले डिभेन्चर इस्यु गरेको छौँ भने चाहिँ 4 रुपियाँले हरेक वर्षेनी रूपमा चाहिँ त्यो कम हुँदै जान्छ। यसको अहिले एकछिन हामीले अर्को एडजस्टमेन्ट हेर्छौँ है, यो दिमागमा राखिराख्नु होला तपाईँले, यसको एडजस्टमेन्ट कसरी हुन्छ भनेर म तपाईँले पछि भन्छु। यो कन्सेप्ट सक्यो लगतै त्यो कन्सेप्ट आइहाल्छ। प्रिमियममा भयो भने के भयो त, डिभेन्चर एकाउन्ट 100 को दरले डेबिट हुने भयो, प्रिमियम एन्ड रिडेम्सन कति रिडेम्सन के अरे कति प्रिमियम दिन खोजिरहेको छ हामी रिडेम्सनमा त्यतिको दरले के हुने भयो त डेबिट हुने भयो र डिभेन्चर होल्डरले 120 रुपियाँ दिनुपर्छ भनेर क्रेडिटर खडा गरियो। डिभेन्चर अब दिनु पर्यो, दिँदाखेरि के गरियो त डिभेन्चर होल्डर एकाउन्ट डेबिट 120 रुपियाँ दिनुपर्ने थियो टु ब्याङ्क एकाउन्ट अथवा सेयर क्यापिटल एकाउन्ट जसरी पनि हामीले 120 रुपियाँ दिनुपर्ने। क्लियर? यस सर। त्यसपछि कहाँ आयो रिडिमेबल एट डिस्काउन्ट। डिस्काउन्टमा रिडेम्सन भयो भने के हुन्छ त, इस्यु जेसुकैमा होस्, इस्युको हामीले माथि एन्ट्री हेरिसक्यौँ, इस्यु पारमा होस्, प्रिमियममा होस्, डिस्काउन्टमा होस्, रिडेम्सन चाहिँ डिस्काउन्टमा हुने बित्तिकै के हो त कम्पनीको लागि एउटा इन्कम हुन्छ भनेर भनेको थिएँ मैले तपाईँलाई। रिडेम्सन एट डिस्काउन्ट भनेको आज 100 रुपियाँको डिभेन्चर सर्टिफिकेट दिएर 100 रुपियाँ लिएँ र 5 वर्षपछि चाहिँ डिभेन्चर सर्टिफिकेट लिएर कम्पनीले जम्मा 80 रुपियाँ दिनु, त्यो भनेको चाहिँ रिडेम्सन एट डिस्काउन्ट। त्यतिखेर के हुने भयो त फाइदा हुने भयो नि त। डिभेन्चर एकाउन्ट 100 का दरले सधैँ आउँछ। क्लियर? डिभेन्चर होल्डर्स एकाउन्टलाई अब कति दिनु पर्यो त, हामीले डिस्काउन्टमा मात्र दिने भनेर भनेको थियौँ भनेपछि 20 रुपियाँ डिस्काउन्टमा दिँदा 80 रुपियाँ मात्र दिनु पर्यो। क्लियर? टु डिस्काउन्ट चाहिँ कति भयो त 20 रुपियाँ। 20 रुपियाँ चाहिँ के हो त डिस्काउन्ट एन्ड रिडेम्सन भनेर कहाँ जान्छ त हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। यो हाम्रो के भयो त फाइदा भयो। फाइदालाई बल्ल यहाँ आएर रेकर्ड गर्ने, प्रुडेन्स कन्सेप्टको हेर्नु त महत्त्व कति छ। घाटा भयो भने 5 वर्ष अगाडि रेकर्ड गर्नु रे, तर फाइदा भयो भने जब सर्टेन हुन्छ 5 वर्ष पछाडि जब त्यो मान्छे चाहिँ डिभेन्चर सर्टिफिकेट लिएर पैसा लिनलाई आउँछ, डिभेन्चर सर्टिफिकेट कम्पनीलाई दिन्छ र कम्पनीले 80 रुपियाँ दिन्छ, तब मात्र फाइदा पक्का भयो नि त। 100 रुपियाँमा लिएको कुरा 80 रुपियाँ फिर्ता दिँदाखेरि 20 रुपियाँको फाइदा चाहिँ त्यतिखेर पक्का भएको कारणले चाहिँ एन्ट्री इन्कमको चाहिँ त्यो 5 वर्षपछि चाहिँ डिले भयो। आशा छ यो बुझ्नुभयो। त्यसपछि डिभेन्चर होल्डर्स एकाउन्ट कति दिनुपर्ने छ 80 रुपियाँ कसरी दिन्छ, ब्याङ्कबाट पनि दिन सक्छ, सेयर क्यापिटलबाट पनि दिन सक्छ। एज इजी होइन, एकदम इजी छ यो त। अघि भर्खर मैले तपाईँले के भनेको थिएँ त, अब डिस्काउन्ट अन इस्यु अफ सेयरलाई एमोर्टाइज गर्नुपर्छ सक्यो तपाईँको त्यतिखेर टाउको माथिबाट उड्योहरू कुराहरू होइन। ल त्यसको विस्तृत डिस्कसन हुन्छ अब यहाँ एमोर्टाइजेसन अफ डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर। कम्पनीलाई के घाटा भयो त, दुईवटा कुरा घाटा भयो याद गर्नुहोस्। पहिलो कुरा के त, मैले आज डिस्काउन्टमा इस्यु गरेँ, 100 रुपियाँको डिभेन्चर थियो, 100 रुपियाँको डिभेन्चरलाई आज मैले 80 रुपियाँमा इस्यु गरेँ, 20 रुपियाँ आज घाटा भयो। दोस्रो घाटा कतिखेर हुन्छ त, कम्पनीले रिडिम गर्न खोजिरहेको छ प्रिमियममा, बुझ्नुभयो नि। प्रिमियममा रिडिम गर्ने बित्तिकै 100 रुपियाँको डिभेन्चरलाई 120 रुपियाँ तिरिन्छ, 20 रुपियाँ जुन पछि बढी तिर्नुपर्ने हुन्छ त्यो पनि कम्पनीको लागि घाटा हो। मतलब दुई तरिकाको घाटा रहेछ, एउटा डिस्काउन्ट अन इस्यु, दोस्रो प्रिमियम एन्ड रिडेम्सन। अब तिनीहरूलाई कसरी चाहिँ गरिन्छ त बुक्समा एकाउन्टिङ, त्यसको बारेमा हेऱ्यौँ। लस ड्युरिङ इस्यु एन्ड रिडेम्सन, लस चाहिँ के हो त, डिस्काउन्ट अन इस्यु एउटा भयो र प्रिमियम एन्ड रिडेम्सन, यसको बारेमा डिस्कस गरिहाल्यौँ। रिक्वायरमेन्ट चाहिँ के छ त, एज इट इज नट अ नर्मल लस, यो नर्मल लस हो त होइन, नट अ नर्मल लस, इट इज टु बी एमोर्टाइज ओभर द लाइफ अफ डिभेन्चर। एमोर्टाइज भनेको डेप्रिसिएसन जस्तो के। एमोर्टाइज भन्ने शब्द चाहिँ इन्टेन्जिबल्सको लागि आउँछ। इन्टेन्जिबल्स भनेको चाहिँ छुन देख्न नसकिने कुराहरू। एसेट दुई तरिकाको हुन्छ, एउटा टेन्जिबल एसेट, टेन्जिबल एसेट्स भनेको तपाईँले छुन सक्ने, जस्तै प्लान्ट एन्ड मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर एन्ड फिक्चर्स, यिनीहरू सबै छुन सकियो। छुन नसकिने तपाईँले न मैले पहिला सेयरको इस्यु के अरे बिजनेस किन्दाखेरि गुडविल आएको थियो एउटा, गुडविललाई छुन सकिन्छ, सकिँदैन। कपिराइट भन्ने अर्को एउटा हुन्छ। कपिराइट भनेको चाहिँ कुनै पनि अथरले चाहिँ एउटा किताब लेखेको छ हो, मैले उसँग एउटा राइट किन्छु के राइट किन्छु त, तपाईँले लेखेको किताबलाई म मेरो पब्लिसिङ हाउसबाट चाहिँ नि प्रिन्ट गरेर बजारमा बेच्छु,
बेचे बापत म तपाईँलाई पैसा दिन्छु, कपिराइट किन्नु भनेर भन्छ कि त्यो प्रोसेसलाई। कपिराइट पनि छुन सकिन्छ सकिँदैन, देख्न सकिन्छ सकिँदैन, तिनीहरू इन्टेन्जिबल्सहरू हुन्। अब टेन्जिबल एसेट के हुन्छ त, डेप्रिसिएट हुन्छ। जस्तो आज 1000 रुपियाँको एसेट किनेको छु भने, मैले प्लान्ट एन्ड मेसिनरी किनेको छु भने वर्षेनी म 20% चाहिँ डिप्रिसिएट गर्दै जान्छु। त्यो शब्दको मात्र फरक हो। जस्तै इन्टेन्जिबललाई के गर्छु त, म त्यसरी नै 20% कम गर्दै जान्छु, तर त्यसलाई के भन्छु त, म डिप्रिसिएट भन्दिनँ, के भन्छु त, इन्टेन्जिबल एमोर्टाइज भनेर भन्छु कि। टेन्जिबल एसेटको लागि युज हुने शब्द भनेको डेप्रिसिएसन र इन्टेन्जिबल एसेट्सको लागि युज हुने शब्द भनेको एमोर्टाइजेसन। यो चाहिँ एमोर्टाइजेसनको अर्थ भयो होइन। यो नर्मल लस हो त होइन, नर्मल लस नहुनु भनेको चाहिँ दिन प्रतिदिन हुने कुरा हो त। यो रिडेम्सन तपाईँले प्रिमियममा गर्ने अथवा इस्यु अफ डिभेन्चर गर्ने दिनकै कुरा त पक्कै पनि हुँदैन। जब 5-7 वर्षमा एकताल पैसा चाहिन्छ तब मात्र हुने कुराहरू हुन् यिनीहरू। त्यही भएर यिनीहरूलाई प्रफिट एन्ड लसमा हाल्नु हुँदैन। प्रफिट एन्ड लसमा हाल्यो भने के हुन्छ सर, ल सुन्नुहोस्, यो डिस्काउन्ट सानो एमाउन्टको कहिले पनि हुँदैन। हेर्नुहोस्, एकदम ठुलो एमाउन्ट, भारी एमाउन्टको हुन्छ। तपाईँको कम्पनीले एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ, सेल्सहरू एकदम बढिरहेको छ, एकदम राम्रो प्रफिट कमाइरहेको थियो, र त्यही वर्ष चाहिँ के भयो त, रिडेम्सन भइदियो, प्रिमियममा रिडेम्सन भइदियो। त्यो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि, त्यो पुरै लसलाई चाहिँ यदि हामीले प्रफिट एन्ड लसमा हालिदियौँ भने कमाएको पैसा त देखिएन नि त। अब हो कि होइन, त्यो लसले त सबै खाइदिन्छ नि तपाईँको। जति कमाइ देखाइरहेको थियो, यो लस एकदम ठुलो हुने भएको कारणले चाहिँ के हुन्छ, तपाईँको कमाइ एकदम कम देखिन्छ र फाइनेन्सियल पर्फर्मेन्सको चाहिँ नि एक्चुअल पिक्चर देखिएन क्या। बिजनेस त बबाल नै गरिरहेको छ, उसले वर्षैभरि काम गर्यो, तर एउटा सानो कुरा, इस्यु अफ सेयर्स भइदियो, के इस्यु अफ डिभेन्चर भइदियो, डिस्काउन्टमा भइदियो र रिडेम्सन पारमा भइदियो, के अरे प्रिमियममा भइदियो। यी कारणले गर्दाखेरि चाहिँ एउटा ठुलो मोटो खर्च आयो। मोटो खर्चलाई हामीले प्रफिट एन्ड लसमा खर्च भनेर देखाइदिने बित्तिकै जति फाइदा देखाइन्छ नि, जति फाइदा कमाइरहेको भइन्छ, त्यो सब के हुने भयो त, कम हुने भयो। अब यो नर्मल लस नभएको कारणले यसले 1 वर्षमा गर्नु हुँदैन। 1 वर्षमा गऱ्यो भने यो राम्रो पिक्चर देखिँदैन। एकाउन्टिङ भनेको त एउटा आर्ट हो। कसरी चाहिँ नि बिजनेसले चाहिँ नि काम गरिरहेको छ त्यसलाई पेपर फर्ममा कसरी राम्रोसँग देखाउन सकिन्छ, त्यो चाहिँ एकाउन्टिङको मेन कन्सर्न भएका कारणले 1 वर्षमा नगरी के गर्ने त, यसलाई ओभर द लाइफ अफ डिभेन्चरको लाइफ कति छ त्यतिमा चाहिँ के गरिदिने त, एमोर्टाइज गरिदिने। जस्तै आज मलाई 100 रुपियाँको घाटा भएको छ डिभेन्चर इस्यु गर्दा, डिभेन्चर चाहिँ 5 वर्षपछि रिडिम गर्नुपर्ने, मतलब 5 वर्षको लाइफ छ डिभेन्चरको। भनेपछि मैले के गर्छु त, आजको 100 रुपियाँ घाटाले 5 वर्षमा बाँड्दा 20 यसरी 5 वर्षमा चाहिँ घाटा बुक गर्छु, मतलब एक खर्च बुक गर्छु है। केस 1, अब एमोर्टाइजेसन त गर्ने होइन। अब एमोर्टाइजेसन गर्दाखेरि पनि दुईवटा केस निस्क्यो कि। एउटा चाहिँ फिक्स्ड इन्स्टलमेन्ट। फिक्स्ड इन्स्टलमेन्ट भनेको चाहिँ होल एमाउन्ट एट द एन्ड। जस्तै आज 100 रुपियाँ थियो, 100 रुपियाँ डिभेन्चरको थियो, 100 रुपियाँ 5 वर्षपछि 100 रुपियाँ एकैताल दिदिने क्या। त्यस्तो खालकोलाई चाहिँ के भनियो त, त्यस्तो खालको डिभेन्चरलाई चाहिँ फिक्स्ड इन्स्टलमेन्ट भनेर भनियो। एकै इन्स्टलमेन्टमा तिर्दिने। कहिले तिर्ने त इन्स्टलमेन्ट चाहिँ जब डिभेन्चरको लाइफ सकिन्छ तब। त्यतिखेर एनुअल डिस्काउन्ट चाहिँ कति हुन्छ त, डिभेन्चरको डिस्काउन्ट प्लस लस एन्ड इस्यु। यो भनेको हामीले माथि यो डिस्काउन्ट एन्ड इस्यु र प्रिमियम एन्ड रिडेम्सन भनेर भन्यो नि, त्यो दुईटाको टोटल डिभाइडेड बाई नम्बर अफ इयर्स। अब यसको इक्जाम्पल हेर्दा, एउटा इक्जाम्पल म तपाईँलाई फ्रेम गरेर देखाउँछु होइन। डिभेन्चरको फेस भ्याल्यु चाहिँ कति छ त, डिभेन्चर फेस भ्याल्यु 100 रुपिसको छ। डिस्काउन्ट अन इस्यु 20 रुपियाँ र प्रिमियम एन्ड रिडेम्सन 10 रुपियाँ। भनेपछि आज 20 रुपियाँ कममा 80 रुपियाँमा चाहिँ हामीले के गर्यौँ, इस्यु गऱ्यौँ, 80 रुपियाँ मात्र लियौँ र दिँदाखेरि चाहिँ कति दिन्छौँ त, 110 रुपियाँ दिन्छौँ भन्यो। नम्बर अफ डिभेन्चर चाहिँ कति भयो त, इक्वल्स टु 1000 र लाइफ अफ डिभेन्चर चाहिँ कति भयो त, 5 इयर्स। यो सबै हाम्रो कि त एउटा एजम्सनको क्वेसन बनाएको छु मैले तपाईँले, यो गरेर ठक्क 5 इयर्स मैले काटिदिएको 5 इयर्स भयो। ल अब यसलाई कसरी सल्भ गर्ने होला भन्दाखेरि यहाँनिर सल्युसन भनेर लेखौँ। सल्युसन लेख्दाखेरि टोटल लस चाहिँ कति भयो, आजको लागि टोटल लस 1000वटा सेयर इस्यु गरेको थियो 20 रुपियाँ डिस्काउन्टमा हो। 1000 रुपियाँको सेयरलाई 80मा इस्यु गरिएको थियो, प्लस 1000वटा सेयरमा
10 रुपियाँ चाहिँ हामीले प्रिमियममा रिडिम गरिन्छ, पछि पैसा तिर्दाखेरि 110 रुपियाँ पर सेयर तिरिन्छ। भनेपछि टोटल घाटा कति हुने भयो त? अगाडिको 20 × 1000 20,000, 10 × 1000 10,000, यो टोटल कति भयो त? 30,000 भयो। 30,000 डिभाइडेड बाई लाइफ चाहिँ कति छ त? 5 इयर्स छ कि छैन? 30,000 डिभाइडेड 5 भनेको कति त? 6,000। 6,000 त निकालियो। अब यसको के हुन्छ त भन्दाखेरि हरेक वर्ष प्रॉफिट एन्ड लस एकाउन्टमा रुपैयाँ कति त? 6,000 खर्च बुक गरिन्छ। ल तपाईको एउटा क्वेशनको के भयो त? प्रपर क्लियरेन्स भयो। यो कहाँनिर गएर कनेक्ट भएको छ त? हाम्रो डिस्काउन्ट अनि माथि के आएको थियो त? एउटा डेबिटमा एकाउन्ट आएको थियो नि, अब त्यो डेबिटमा आएको एकाउन्टसँग चाहिँ गएर के भएको छ त? यो डिस्काउन्ट अनि इस्यु चाहिँ के हुन्छ त? त्यो डेबिटमा भएकोलाई त्यहाँ हामी क्रेडिट गर्दै गर्दै यसरी सिद्ध्याउँछौँ है। त्यसपछि फ्लक्चुएटिङ इन्स्टलमेन्ट, यो त के थियो त? फिक्स्ड इन्स्टलमेन्ट भनेको चाहिँ योहरूको के अरे लाइफको एन्डमा आएर 100 रुपियाँ एकैताल दिदिनुलाई फिक्स्ड इन्स्टलमेन्ट भन्यो। फ्लक्चुएटिङ इन्स्टलमेन्टको कन्सेप्ट भनेको चाहिँ के हो त? 100 रुपियाँको चाहिँ नि प्रिन्सिपल छ होइन, 100 रुपियाँ बुझाउनु पर्ने छ भने 20 रुपियाँ गरेर चाहिँ 5 वर्षमा दिने कि। आज पहिलो वर्ष सकिने बित्तिकै चाहिँ के गर्ने त? इन्ट्रेस्टको 8 अथवा 12% जति पर्सेन्ट इन्ट्रेस्ट तिर्नुपर्ने त्यो पनि तिर्दिने, साथसाथमा के पनि तिर्दिने त? प्रिन्सिपल 20 रुपियाँ पनि तिर्दिने। त्यसरी नै दोस्रो आउँछ, दोस्रो वर्षको एन्डमा चाहिँ त्यसरी नै 8% ब्याज पनि तिर्दिने र 20 रुपियाँ प्रिन्सिपलको पनि तिर्दिने। लास्ट इयरमा 5 वर्षसम्म आउँदाखेरि त जम्मा 20 रुपियाँ बाँकी हुन्छ नि त। 100 रुपियाँबाट 80 रुपियाँ त 4 वर्षमा हामीले तिरिसकेका हुन्छौँ। बाँकी भएको 20 रुपियाँ चाहिँ अन्तिम सालमा तिर्दिने। मतलब इन्ट्रेस्ट सँगसँगै प्रिन्सिपलको पोर्सन पनि के त? इन्स्टलमेन्टमा हामीले तिर्नु है। इन्स्टलमेन्टको अर्थ चाहिँ त्यो रहन्छ फ्लक्चुएटिङ इन्स्टलमेन्ट है। एमोर्टाइजेसन अन द बेसिस अफ के त? ओपनिङ ब्यालेन्स अफ डिभेन्चर एकाउन्ट। ओपनिङ ब्यालेन्स कन्फ्युजन हुने कुरा के छ त? सर क्लोजिङ ब्यालेन्स नै हुनसक्छ? नो, किनकि के भनेको छ त एकाउन्टिङले? ओपनिङ ब्यालेन्सको बेसमा चाहिँ तपाईँहरूले के गर्नुहोस् त? एमोर्टाइज गर्नुहुन्छ, तिनी डिस्काउन्ट हुन्छ नि, त्यसलाई एमोर्टाइज गर्ने चाहिँ बेसिस के हो त भन्दाखेरि ओपनिङ ब्यालेन्स हो। कहिले पनि धेरै दिमाग लगाएर के नगर्नुहोस् त? यसलाई क्लोजिङ ब्यालेन्सको बेसमा चाहिँ एमोर्टाइज नगर्नुहोस्। एमोर्टाइज भनेको के हो त? हामीले कति गर्नुपर्ने भनेर ओपनिङ ब्यालेन्सलाई चाहिँ नि बेस बनाएर चाहिँ एउटा एमाउन्ट फिगर निकाल्छौँ, त्यति चाहिँ एमोर्टाइज गर्नु भनेको चाहिँ के गर्ने त? पिएनएल एकाउन्टमा हरेक वर्ष राख्नु, डेबिट गर्नु है। त्यसको लागि हामी एउटा इक्जाम्पल हेरौँ। 2000 वटा डिभेन्चर छ अफ कति त? 100 इच, 100 रुपियाँ इच है। इस्युड एट डिस्काउन्ट अफ ₹6, 6 रुपियाँको डिस्काउन्टमा इस्यु गरेको थियो। एनुअल रिपेमेन्ट इज 40,000। 40,000 मतलब 20,000 × 100 2 लाख रुपियाँमा 40,000 चाहिँ के गरिरहेको छ त? वर्षेनी दिइरहेको छ। भनेपछि 40,000 × 5 वर्षमा चाहिँ 2 लाख तिर्ने गरी, मतलब बुझ्नुभयो नि तपाईँले? 20 रुपियाँ प्रति डिभेन्चर चाहिँ हामीले वर्षेनी फिर्ता गरिरहेका छौँ। लाइफ अफ डिभेन्चर चाहिँ कति छ त? 5 वर्ष छ। टोटल डिस्काउन्ट कति भयो त? 2000 वटा डिभेन्चर 6 रुपियाँको डिस्काउन्टमा इस्यु गर्ने बित्तिकै 12,000 रुपियाँ डिस्काउन्ट टोटल भयो। यो 12,000 एकै वर्षमा हाल्यो भने के हुन्छ त? एकै वर्षमा बुक्समा हाल्यो भने प्रफिट एन्ड लस अलिकति राम्रो देखिँदैन, क्लियर पिक्चर देखिँदैन होइन। त्यही भएर हामीले के गर्छौँ त? यसलाई 5 वर्षमा बाँडेर हाल्छौँ। बाँड्छौँ के को बेसिसमा त? हेर्नुहोस् त यहाँ पहिलो वर्षको बिगिनिङ, ओपनिङ भनेर भनेको थियो, त्यो पनि यहाँ कि त बिगिनिङ हेर्नु है। ओपनिङ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के को बेसिसमा हुन्छ त? ओपनिङ ब्यालेन्सको बेसिसमा हुन्छ। ओपनिङ ब्यालेन्स भनेको यो वर्षमा हामीले डिभेन्चर इस्यु गऱ्यौँ, डिभेन्चर इस्यु गरे बापत मान्छेहरूले हामीले पैसा दिए, कति दिन्छन् त? 2000 × 100 दिन्छन् हो कि होइन? 2000 वटा डिभेन्चर अफ कति त? 100 इच भनेर भनेको थियो, मतलब 2 लाख हाम्रो ओपनिङ ब्यालेन्स आयो। दोस्रो वर्षको ओपनिङ ब्यालेन्स चाहिँ के हो त? इयर एन्डमा आइसकेपछि के गरिन्छ त? हामीले 40 रुपियाँ तिरिन्छ हो। पहिलो वर्षको अन्तिममा आइसकेपछि 40 रुपियाँ तिरिन्छ, किनकि क्वेसनले त्यही स्पेसिफाई गरेको छ। के भनेको छ त? एनुअल रिपेमेन्ट चाहिँ 40,000 रुपियाँ छ है भनेर भनेको छ। 40,000 कम हुने बित्तिकै कति हुने भयो त? अर्को वर्षको ओपनिङ ब्यालेन्स 1,60,000 हुने भयो। फेरि 40,000 इयर एन्डमा तिरिन्छ, त्यसपछिको वर्षको ओपनिङ ब्यालेन्स 1,20,000 हुने भयो। फेरि 40,000 इयर एन्डमा तिरिन्छ, त्यसपछिको वर्षको ओपनिङ ब्यालेन्स 80,000 हुने भयो। फेरि 40,000 एक वर्षपछि तिरिन्छ र 40,000 हुने भयो। र छैठौँ वर्ष किन आएन त भनेर सोध्नुहुन्छ भने 5औँ वर्षको एन्डमा हामीले 40,000 तिर्दिहाल्छौँ यहाँनिर होइन। 40 - 40 0 हुन्छ। 0को बारेमा त अब के कुरा गर्नु, त्यसकोमा इन्ट्रेस्ट 0मा इन्ट्रेस्ट पनि 0 हुन्छ, 0मा जे मल्टिप्लाई गर्यो सबै 0 हुन्छ। त्यही भएर त्यहाँ आएन। अब कसरी त रेसियो निकाल्ने त? सबैले एड गर्नुहोस् पहिले तपाईँ।
2 लाख प्लस 1,60,000 प्लस 1,20,000 प्लस 80,000 प्लस 40,000 गर्दाखेरि कति आउँछ? 6 लाख आउँछ। यो 12,000 छ नि टोटल डिस्काउन्ट। अब त्यसलाई कसरी बाँड्ने त? 2 लाख भयो, यहाँको टोटल कति छ? 6 लाख छ हो। 2 लाख भागा 6 लाख इन्टु 12,000। पहिलो वर्षमा 3,000 रुपियाँ डिस्काउन्ट चाहिँ लाग्ने भयो भने चाहिँ के गर्ने भयो त? हामीले प्रफिट एन्ड लस एकाउन्टमा यतिको खर्च बुक गर्ने भयो। क्लियर? दोस्रोमा के आयो त तपाईँको? 1,60,000 डिभाइडेड बाई 6 लाख आयो इन्टु 12,000। 12,000 चाहिँ किन त भन्दाखेरि 12,000 लाई हामीले बाँड्नु छ। टोटल डिस्काउन्ट 12,000 भएको कारणले 12,000 लाई के गर्नुपर्ने छ त? हामीले बाँड्नुपर्ने छ। त्यही भएर हाम्रो 12,000 आयो। 12,000 लाई इन्टु गरिसकेपछि यहाँ 3200 आयो। त्यसरी नै 1,20,000 आइरहेको थियो ओपनिङ ब्यालेन्स र 6 लाख आयो कि त टोटल 6 लाख यहाँनिरको आयो। यो गएर यहाँ गयो र इन्टु 12,000 गर्दाखेरि 2400 तेस्रो वर्षमा, त्यसरी नै 1600 चौथो वर्षमा, 800 रुपियाँ पाँचौँ वर्षमा। यो सबैको टोटल गर्दाखेरि कति आउने भयो त? 12,000 आउने हो। आई होप तपाईँहरू यसमा पनि एकदम क्लियर हुनुभएको छ। के को रेसियोमा गर्ने त? एकदम ध्यान दिनुपर्ने कुरा ओपनिङ क्यापिटलको रेसियोमा, ओपनिङ डिभेन्चर एकाउन्टको रेसियोमा। ओपनिङ ब्यालेन्स कति छ त डिभेन्चर एकाउन्टमा, त्यसको रेसियोमा। पहिलो वर्ष 2 लाख हुन्छ, त्यसपछि 40,000 तिर्दै जाँदा 1,60,000, 1,20,000, 80,000 र 40,000 हुन्छ। सबैको टोटल कति हुन्छ त? 6 लाख हुन्छ। पहिलोको रेसियो निकाल्ने टोटलको हिसाबमा 2 लाख डिभाइडेड 6 लाख। त्यसपछि दोस्रोको हो त्यसरी 1,60,000 डिभाइडेड 6 लाख, 1,20,000 डिभाइडेड 6 लाख, 80 डिभाइडेड बाई 6 लाख र 40,000 डिभाइडेड बाई 6 लाख इन्टु कति गर्ने त? 12,000 लाई बाँड्नु छ हामीले। 12,000 लाई बाँडिसकेपछि क्यालकुलेटरले जे दिन्छ त्यो यतापट्टि लेख्यो। यिनीहरूको टोटल कति हुनुपर्छ त? 12,000 हुनुपर्छ। पहिलो वर्ष प्रफिट एन्ड लसमा 3,000 रुपियाँ देखाउने, दोस्रो 3200 देखाउने खर्च जस्तै, अनि त्यसपछि 2400 देखाउने तेस्रो वर्ष, 1600 देखाउने चौथो वर्ष र 800 देखाउने पाँचौँ वर्ष। ल अब हामी अझै अगाडि बढ्दैछौँ। इस्यु अफ डिभेन्चर फर अदर देन क्यास। अब मैले तपाईँलाई माथि लम्सम पनि देखाएको थिएँ, इन्स्टलमेन्ट पनि देखाएको थिएँ हो। यो चाहिँ के भयो त? एकदम जुन चाहिँ अलग फिचर छ नि डिभेन्चर र सेयरको, त्यो चाहिँ हामीले यहाँनिर पढ्यौँ हो। अब तपाईँलाई क्वेसनले के पनि भन्न सक्छ त? इन्स्टलमेन्टमा दिन पनि सक्छ। डिभेन्चर एप्लिकेसनमा चाहिँ नि 100 रुपियाँ मध्ये 20 रुपियाँ एप्लिकेसनमा लिने भनेको छ, 40 रुपियाँ चाहिँ नि एलोटमेन्टमा लिने भनेको छ, अनि फर्स्ट र फाइनल कलमा चाहिँ कति भनेको छ त? 40 रुपियाँ लिने भनेर भनेको छ। प्रिमियम चाहिँ एलोटमेन्टको एमाउन्टसँग आउँछ, रिडेम्सन प्रिमियममा हुन्छ। यस्तो जेसुकै पनि पर्मिटेसन कम्बिनेसन जे पनि बनाउन मिल्छ कि। तपाईँले सेयरको लेक्चर हेर्नुभएको छ भने एन्ट्री सबै त्यही हुन्छ। सेयर क्यापिटलको ठाउँमा डिभेन्चर क्यापिटल आउँछ, सेयर प्रिमियमको ठाउँमा डिभेन्चर प्रिमियम एकाउन्ट आउँछ। बस त्यति हो फरक के थियो त? माथि हामीले डिस्काउन्ट अन इस्यु अफ सेयर्स पढ्यौँ, प्रिमियम एन्ड रिडेम्सन अफ सेयर्स पढ्यौँ। यिनीहरू चाहिँ फरक पोइन्टहरू थिए। यिनीहरूलाई हामीले राम्रोसँग डिस्कस गरिसकेका छौँ। यति भइसकेपछि तपाईँले जस्तो क्वेसन गर्न पनि काबिल हुनुहुन्छ है, कन्सेप्ट चाहिँ क्लियरली बुझ्नुभयो भने। अब दोस्रो कन्सेप्टमा आउँ हामी। बी नम्बरमा इस्यु अफ डिभेन्चर्स फर अदर देन क्यास। हामीले सेयर्स पनि अदर देन क्यासको लागि इस्यु गऱ्यौँ होइन। यहाँ अदर देन क्यास के को लागि हुँदो रहेछ त? पर्चेज अफ एसेटको लागि हुन्छ। पहिलो पर्चेज अफ एसेट गर्दाखेरि के हुन्छ त? एसेट आयो, एसेट एकाउन्ट डेबिट। 2 को त भेन्डर्स एकाउन्ट, भेन्डरबाट किनेको राम श्याम जे पनि हुनसक्छ है। त्यही लगतै दोस्रो एन्ट्री के आउने भयो त? भेन्डरलाई कसरी पैसा तिर्ने? भेन्डर एकाउन्ट डेबिट। अब पैसाको साटो के तिरिन्छ हामीले? डिभेन्चर क्यापिटल एकाउन्ट। जस्तै सेयर चाहिँ हामीले एसेटको बदलामा सेयर तिरेको भयो, सेयर क्यापिटल लाउँथ्यो, यहाँ डिभेन्चर क्यापिटल लाउने भयो। सिम्पल एज द्याट। बिजनेस किन्दाखेरि फरक के आउने भयो त? गुडविल र क्यापिटल रिजर्भको फरक आउने भयो। एसेट हामीले कतिमा किनियो, मतलब कति एसेट लियो, सन्ड्री एसेट एकाउन्ट डेबिट हुने भयो। कति लाइबिलिटी लियो, त्यति अमाउन्ट क्रेडिट हुने भयो। र कति पैसा तिर्नु छ भेन्डर एकाउन्ट, त्यतिले क्रेडिट हुने भयो। यदि डेबिटमा ब्यालेन्स आउँछ, मतलब हामीले बढी पैसा तिरिएको छ भने गुडविलमा डेबिट जाने भयो। र यदि कम पैसा तिरेको रहेछौँ भने कहाँ आउँछ त? क्यापिटल रिजर्भमा आउँछ। सेम टु सेम सेयरकै एन्ट्री छ। त्यसपछि भेन्डर एकाउन्ट डेबिट टु डिभेन्चर क्यापिटल। भेन्डरलाई कसरी पेमेन्ट गर्ने? राम श्याम हरिलाई कसरी पेमेन्ट गर्ने त? पैसाको बदलामा हामीले के दिने त? डिभेन्चर क्यापिटल दिएर पेमेन्ट निप्ट्याउने है। सिम्पल थियो। इस्यु अफ डिभेन्चर एज अ कोल्याटरल। अब अघि नै हामीले सानो डिस्कसन त गरेको थियौँ, फर्दर डिस्कसन हेरौँ है त्यसमा। कम्पनी टेक्स लोन, कम्पनीले के लियो त? लोन लियो। एन्ड टु प्रोभाइड सेक्युरिटी, त्यसको बदलामा धितो त दिनु पर्यो। इन्स्टेड अफ गिभिङ एसेट, कुनै पनि एसेटलाई धितोको रूपमा दिनुभन्दा के गर्छ त? कम्पनीले इस्यु गरिदिन्छ। कम्पनी इस्युज डिभेन्चर टु ब्याङ्क। कम्पनीले के गर्छ त? म तपाईँलाई डिभेन्चर इस्यु गरिदिन्छु भनेर डिभेन्चर इस्यु गरिदिन्छ। अब मेरो लागि त कम्पनी के अरे ब्याङ्कको लागि त त्यो डिभेन्चर त एसेट नै भयो नि एक तरिकाले होइन। सपोज तपाईँले के गर्नुभयो, आज गएर तपाईँ डिभेन्चर किन्नुभयो कुनै पनि कम्पनीको लागि पो लाइबिलिटी, तपाईँको लागि त एसेट भयो नि। त्यो एसेट किन त भन्दाखेरि तपाईँले
हरेक वर्ष तपाईँले केही इन्ट्रेस्ट पाउनुहुन्छ त्यो डिभेन्चरको सर्टिफिकेटको मार्फत, र 5 वर्षपछि अथवा मेच्युरिटीमा के पाउनुहुन्छ त डिभेन्चर क्यापिटलको पैसा पनि पाउनुहुन्छ। त्यो तपाईँको लागि एसेट, कम्पनीको लागि लाइबिलिटी। त्यसरी नै कम्पनीले के गर्यो त, के अरे ब्याङ्कले के गर्यो त, लोन त दियो, धितोको रूपमा के लियो त, कुनै एसेट लिनुपर्ने थियो, उसले के लियो त, डिभेन्चर लिदियो। एकाउन्टिङ कसरी हुन्छ त त्यसमा? ब्याङ्कबाट लोन आउँदाखेरि पहिलो दिन जब चाहिँ लोन आइन्छ, लोन चाहिँ कम्पनीले पाउँछ, त्यतिखेर के इन्ट्री गर्छ त, क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट, क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट, क्यास अथवा ब्याङ्कमा पैसा आयो टु लोन एकाउन्ट है। र रिपेमेन्ट गर्दाखेरि के गर्छ त, लोन एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट, यसकै रिभर्स एन्ट्री, सिम्पल कुरा। दोस्रो के हुने भयो त एन्ट्री चाहिँ, डिभेन्चर सस्पेन्स एकाउन्ट डेबिट टु डिभेन्चर एकाउन्ट। डिभेन्चर इस्यु त गरियो हामीले कोल्याटरल सेक्युरिटीको लागि हो, डिभेन्चर इस्यु गरियो ब्याङ्कको लागि हो। किन इस्यु गरियो त भन्दाखेरि अरू कुनै दिने एसेट छैन, तपाईँहरू डिभेन्चर नै लिनुहोस् भनेर डिभेन्चर इस्यु गरियो। त्यतिखेर डेबिटमा के आउने रहेछ त, डिभेन्चर सस्पेन्स एकाउन्ट। यो याद गर्नुपर्ने कुरा, डिभेन्चर सस्पेन्स एकाउन्ट डेबिट गर्ने र डिभेन्चर एकाउन्ट क्रेडिट गर्ने, जतिको डिभेन्चर इस्यु गरिन्छ त्यो एमाउन्टमा आइहाल्छ हो। त्यसपछि जब पेमेन्ट गरिन्छ नि लोनको पेमेन्ट गरिसकेपछि त के हो त, अब लोनको पेमेन्ट गरिसकेपछि यो डिभेन्चर के हुन्छ त, आफै नष्ट हुन्छ कि। उसले आएर हामीलाई डिभेन्चर सर्टिफिकेट दिन्छ, हामीले लोनको रिपेमेन्ट गरिसकेपछि के भयो त, सक्यो हाम्रो उनीहरूसँगको ट्रान्जेक्सन सक्यो। ट्रान्जेक्सन सकिसकेपछि यही एन्ट्रीको के त, रिभर्स एन्ट्री गर्नु पऱ्यो। डिभेन्चर जुन पहिला हामीले क्रेडिट गरेको थियो त्यसलाई डेबिट गरियो, र डिभेन्चर सस्पेन्स एकाउन्ट जुन थियो त्यसलाई के गरियो त, क्रेडिट, के अरे पहिला डेबिट गरेको थियो, अहिले के गरियो त, क्रेडिट गरियो। ध्यान दिनु होला, यो रिसिट अफ लोनको बेलामा एन्ट्री हुनेहरू भयो, यो पेमेन्ट अफ लोनको बेलामा एन्ट्री हुने एन्ट्रीहरू भयो। यति भइसक्यो, तपाईँ क्लियर हुनु भने कतै पनि कन्फ्युजन छैन, कतै पेज पल्टाउनु परेन, यसपछि यो कसरी आयो, यसपछि यो कसरी आयो भनेर भन्नु परेन। यो पाउँदाको एन्ट्री, यो गुमाउँदाको एन्ट्री अथवा तिर्नु पर्दाको एन्ट्री है। ल, यो सँगसँगै हाम्रो डिभेन्चरमा इन्भल्भ भएका सबै कन्सेप्टहरू हामीले एकदम राम्रोसँग कभर गरेका छौँ। तपाईँले प्रुडेन्स भनेको के हो बुझ्नुभयो, प्रुडेन्सको महत्त्व के छ एकाउन्टिङमा भनेर पनि बुझ्नुभयो है। त्यसपछि इस्यु अफ सेयर्स फर अदर देन क्यासको एन्ट्री पनि हामीले बुझिहाल्यौँ कसरी गर्ने। सेम टु सेम सेयर्सको एन्ट्री छ, गुडविल आउँछ, क्यापिटल रिजर्भ पनि आउँछ यदि कुनै बिजनेस पर्चेस गरिरहेका छौँ भने। तेस्रो कुरा चाहिँ कोल्याटरल सेक्युरिटीको बेसिसमा आयो भने के गर्ने, त्यो पनि हामीले भर्खर हेरिगयौँ। सबैभन्दा इम्पोर्टेन्ट के छ त, यहाँ माथि जुन थियो नि हाम्रो प्रिमियममा रिडेम्सन गर्यो, त्योबाट क्वेसन भन्छ क्या। प्रिमियममा रिडेम्सन गर्ने बित्तिकै आज इस्युको दिनमै एन्ट्रीमा अलिकति चेन्ज आउँछ होइन। अनि त्यसपछि हरेक, अब हामी पछि एउटा अर्को सेसन लिएर आउँछौँ, त्यसमा चाहिँ हामी ओल्ड इज गोल्डको क्वेसनहरू डिस्कस गर्छौँ। यो चाहिँ एकदम थियोरिटिकल कन्सेप्चुअल क्वेसन गरियो, इक्जाम्पलहरू हाम्रो आफ्नै तरिकाले फ्रेम गरियो। तपाईँहरू क्वेसन ट्राई गर्नुहोस्, सक्नुहुन्छ भन्ने चाहिँ के हुन्छ त, मेरो विश्वास छ तपाईँहरूले सक्नुहुन्छ भन्ने चाहिँ विश्वास छ है। धन्यवाद, फेरि भेटिन्छ अर्को सेसनमा।